The Secrets of Life with Subhas Agam. कुल परम्पराले चाहिँ म दुर्लभ सिद्ध लामिछानेको वंश परम्परामा म जोडिएको छु। किन त्यही लेगेसी त्यही परम्पराकै म उपज हुँ। भने गुरु परम्परा हेर्दाखेरिमा चाहिँ लम्बकर्ण भट्टको परम्परासँग जोडिएको छु। लम्बकर्ण भट्ट भनेको चाहिँ प्रताप मल्लका गुरु शिवसिंह मल्लको पालामा चाहिँ उहाँको आगमन यहाँ भएको र उनकै आशीर्वादले उनकै त्यो तन्त्र सिद्धिको चमत्कारले चाहिँ शिव मल्लको चाहिँ राज्य उता केरुङ उता लिस्ती यता दोलखा पूर्वसम्म चाहिँ फैलिएको भन्ने ऐतिहासिक वर्णन पाइन्छ। जो मान्छेले बुद्धत्व प्राप्त गरेको छ अथवा सिद्ध प्राप्त गरेको सिद्धि प्राप्त गरेको छ अथवा त्यो पराशक्ति परम तत्त्व ब्रह्म तत्त्वलाई जानेको छ त्यो व्यक्ति बाहिर खुलेर आउँदैन। स्वयं त्यस्ता सिद्धलाई चाहिँ उसले कि आफूले बुझेको हुन्छ कि गुरुले चाहिँ त्यो सिद्धलाई चिनेको हुन्छ। किनभने गुरु त अनुग्रहकर्ता हुन्, गुरुलाई त्यो कुरा थाहा हुन्छ मेरो शिष्य कुन लेभलमा छ कुन स्तरमा छ ऊ के गर्दैछ भन्ने थाहा हुन्छ। त्यसैले कि त गुरुले यो चाहिँ मेरो शिष्य सिद्ध छ है भन्ने कुरा थाहा हुन्छ कि स्वयं सिद्धलाई थाहा हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने तपाईँको त्यो सिद्धमा एउटा यस्तो अचम्मको गुरुप्रतिको यस्तो भक्ति यस्तो अगाध श्रद्धाले के हुन्छ भन्दाखेरिमा उसले आफूलाई बिर्सिदिन्छ कहिलेकाहीँ र आफ्नो अस्तित्वलाई नै गुरुमा समर्पित गरेर उसले म यो हुँ र म सिद्ध हुँ र म यस्तो खालको सिद्धि छ र भन्ने खालको पनि एउटा हुन्छ कि डाउट नै हुन्छ क्या एक प्रकारको सन्देह अथवा म केही होइन म जे छु त्यो त मेरो गुरु हो नि मेरो गुरुको कृपाले भएको हो भन्ने होइन। महाकाली महालक्ष्मी र महासरस्वती हामी जुन भन्छौँ महाकाली चाहिँ कामाख्या स्वरूप भयो अनि महालक्ष्मी त्रिपुर सुन्दरी श्री विद्याको मुख्य केन्द्र केरल अनि महासरस्वती शारदा पीठ सरस्वतीको चाहिँ मूल केन्द्र चाहिँ कश्मीर पीठ होइन। अहिले चाहिँ शारदा पीठ अहिले चाहिँ यो पाकिस्तान अकुपाइड कश्मीरमा छ। यो हिसाबले चाहिँ रहेको छ र अब गुह्येश्वरी र पशुपति चाहिँ अब यो चाहिँ के भन्दाखेरिमा त्यो परम शिव र पराशक्तिको यामल स्वरूप भनौँ न शिव र शक्तिको यामल स्वरूप एकात्मक स्वरूप जो चाहिँ विश्वतीर्ण रूपमा चाहिँ रहेको छ। त्यसैले त्यो विश्वतीर्ण पशुपतिनाथ र गुह्येश्वरीको जुन एउटा यामल स्वरूप हो त्यो यामल स्वरूप जब चाहिँ सृष्टि दशामा प्रवर्तित हुन्छ अनि त्यसपछि त्यो चाहिँ के भन्दाखेरिमा अनि त्यसबाट अनि त्रिकोण रूपमा चाहिँ अनि विस्तार भएर महाकाली महालक्ष्मी महासरस्वतीको रूपमा विस्तार हुँदै अनि जगतको रूपमा चाहिँ देखा पर्छ। The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। द सिक्रेट्स अफ लाइफका विविध अङ्कहरूमा हामीले काठमाडौँमा आउनुभएका विविध साधकहरूसँग अन्तरङ्ग सत्सङ्ग गरेका छौँ। आज यही सत्सङ्गकै क्रममा हामी गोठाटारमा आइपुगेका छौँ। वाल्मिकी विद्यापीठका प्राध्यापक डाक्टर माधव लामिछानेज्यूको निवासमा उहाँ तन्त्रका प्राध्यापक पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यस कार्यक्रममा स्वागत छ गुरु हजुरलाई। धन्यवाद। कुशल मङ्गल हुनुहुन्छ? एकदम। नर्मली तान्त्रिकहरू भन्ने बित्तिकै या त कालो वर्णमा या त रातो वर्णमा देखिन्छ। आज हजुरलाई रातो वर्णमा देखियो। त्यो देख्दा नै तान्त्रिकको एउटा चाहिँ एउटा आभा एउटा चाहिँ त्यो खालको इम्प्रेसन मलाई त्यस्तो लाग्यो। आज म पनि रातो नै एउटा चाहिँ लगाएर आएको छु। तान्त्रिकहरूलाई यो रातो र कालो रङसँग पनि एसोसिएट गरेर हेरिन्छ, यो हो? त्यसलाई सामान्यतया हामीले त्यस रूपमा बुझ्न सक्छौँ। किनभने पराशक्तिका दुईवटा रूप, एउटा चाहिँ श्यामा अथवा कालो रूप, अर्को चाहिँ रक्ता अथवा रातो। किनभने पराशक्ति चाहिँ दुई प्रकारको हुनुहुन्छ, एउटा श्यामा अर्को रक्ता विविधता, श्यामा रक्ता विविधता भनेर। श्यामा र रक्ताको रूपमा चाहिँ पराशक्तिलाई हामी त्यो व्याख्या गरेर पाउँछौँ। अब कालो रूपमा चाहिँ महाकाली र रातो रूपमा चाहिँ त्रिपुर सुन्दरी अथवा श्री विद्याको रूपमा उनलाई चाहिँ रातो वर्णको रूपमा चाहिँ सामान्यतया व्याख्या गरेको पाइन्छ। र त्यो चाहिँ कस्तो भन्दाखेरिमा जस्तो गुणको आधारमा हेर्ने हो भने रजोगुण सृष्टि सञ्चालनको लागि सृष्टिलाई पालन गर्नको लागि चाहिँ रजोगुणको प्रधानता रहन्छ। त्यसैले त्यो रजोगुणको प्रधानता रहने हुनाले
त्यो रूपमा त्यो पराशक्ति चाहिँ त्रिपुर सुन्दरीको रूपमा अथवा रातो वर्णमा चाहिँ उपासना साधकहरूले गर्छन् भने सम्पूर्ण विश्व ब्रह्माण्ड चाहिँ जहाँ गएर विलय हुन्छ जो चाहिँ सम्पूर्ण विश्व ब्रह्माण्डको चाहिँ एउटा आधार अथवा विश्राम स्वरूप हो त्यो चाहिँ कालो वर्ण तम किनभने जब यो संसार विश्व ब्रह्माण्ड चाहिँ जहाँ गएर लय हुन्छ त्यो अवस्था ब्ल्याक होल भन्छ नि हो त्यो परम शून्यको अवस्थालाई चाहिँ महानिशा ब्ल्याक होलको महानिशा हैन हो महानिशा महाअन्धकारको रूपमा चाहिँ त्यसको चित्रण छ र त्यो महाअन्धकार त्यो महानिशाको जुन स्वरूप हो त्यो भनेको चाहिँ कालीको स्वरूप हो त्यसैले कालीलाई त्यो रूपमा चाहिँ उपासना गरिन्छ र अब यदि हामीले प्रकृतिको त्यो रूपलाई हामीले हेर्ने हो भने जस्तो प्रकृतिमा हामी दिन र रात देख्छौँ रात चाहिँ अन्धकार हैन त्यो चाहिँ महाकालीको स्वरूप हो त्यसैले कालीको उपासना प्राय विशेष गरी रातमा गर्ने परम्परा छ अनि अर्को चाहिँ उनकै त्यो पराशक्तिको जो एउटा सृष्टि स्वरूपिणी र सृष्टिलाई एउटा प्रजा पालनकर्त्री भनौँ न सम्पूर्ण संसारलाई विश्व ब्रह्माण्डलाई चाहिँ सृष्टि गर्ने र त्यसलाई चाहिँ पालन गर्ने जुन स्वरूप हो महाशक्ति पराशक्तिको त्यो चाहिँ रक्त स्वरूप अथवा त्यसलाई चाहिँ रजोगुण प्रधान त्रिपुर सुन्दरी महात्रिपुर सुन्दरीको रूपमा हेर्दाखेरिमा चाहिँ ती पराशक्तिको चाहिँ उपासना दिउँसोमा गरिन्छ अथवा उनी चाहिँ दिवा स्वरूप हुन् भने महाकाली चाहिँ रात्रि स्वरूप। बडा इन्ट्रेस्टिङ कुरा के भने हजुरको नाम माधव लामिछाने जब मैले यो लामिछाने भन्ने थर हजुरको त्यो दिमागमा आयो नि आउने बित्तिकै अनि मैले दुर्लभ सिद्ध लामिछानेको नाम मलाई झट्ट याद आयो राजा राम शाहको पालामा भएका तान्त्रिक भनेपछि दुर्लभ सिद्ध लामिछाने पनि एउटा सिद्ध लामिछाने तान्त्रिक हुनुहुन्थ्यो हजुर पनि लामिछाने सिद्ध तन्त्रको चाहिँ प्राध्यापकै हुनुहुन्छ के त्यो लामिछाने दुर्लभ सिद्ध लामिछानेको रगत हजुरसँग पनि छ त्यही जिन बोकेर आउनुभएको त्यही परम्परामै हुनुहुन्छ हजुर के हो यो अब यो संयोगमा यस्तो छ दुर्लभ सिद्ध लामिछाने गोर्खा तान्द्राङ कहीँ हुनुहुन्छ उहाँको त्यो इतिहास हामी देख्छौँ पढ्छौँ र हामी नुवाकोटमा चाहिँ मेरो जन्मस्थान नुवाकोट हो र नुवाकोटमा हाम्रो गोर्खाबाट नुवाकोट चाहिँ हामी 11 पुस्ता अगाडि गएको भन्ने विवरण पाइन्छ त्यस हिसाबले जिन त त्यही एउटै रहेछ पक्कै हो र संयोगवश हजुर पनि तन्त्रमै हुनुहुन्छ हजुर हैन अब यो तन्त्रको बारेमा म आज बिहान पनि एकजना प्राध्यापक हाम्रो थानेश्वर गुरुको अमेरिकाबाट लाइभको भिडियो हेर्दै थिएँ उहाँ भन्दै हुनुहुन्थ्यो कि सिद्ध नगरिकन पुरस्कार नगरिकन तान्त्रिक भन्न वास्तवमा मिल्दैन सिद्ध गर्नै पर्छ गुरु थाप्नै पर्छ र हजुरकै पनि एउटा चाहिँ मैले सत्सङ्गमा सुनेको छु गुरु चाहिन्छ नै गुरु परम्परा र अथवा खानदानको कुलको परम्परा नभएसम्म तान्त्रिक बन्न सम्भव छैन भन्नुभएको थियो यो के हो वास्तवमा तपाईँले सही कुरा गर्नुभयो किनभने गुरुको चाहिँ तन्त्रमा व्यापक ठुलो महत्त्व छ किनभने गुरुलाई शिवको रूपमा लिइन्छ गुरु रेव शिव रेव गुरु शिव एव गुरु त्यसैले शिव नै गुरु हुन् अथवा स्वयं शिव नै साधकहरू अथवा लोकको कल्याणका लागि चाहिँ एउटा मानव स्वरूपमा चाहिँ अवतरण भएका हुन् भन्ने त्यो शास्त्रीय मान्यता छ त्यसैले तन्त्रको साधना गर्नको लागि अथवा तान्त्रिक उपासनाका लागि चाहिँ गुरुको आश्रयमा गुरुको प्रत्यक्ष निगरानीमा बसेर गुरुमुखबाट चाहिँ त्यो विद्या हासिल गरिसकेपछि अनि त्यसको साधना गर्नुपर्ने त्यो विधान शास्त्रमा पाइन्छ त्यसैले गुरुमुख नभइकन किताब पढेको भरमा लिएको ज्ञानले त्यो रहस्य बुझ्न सकिँदैन यद्यपि त्यसबाट केही ज्ञान त हुन्छ शास्त्रीय ज्ञान प्राप्त हुन्छ तर कहिलेकाहीँ के हुन्छ भने तपाईँको यस्ता रहस्यमय कुराहरू आउँछन् जहाँ चाहिँ गुरुको निर्देशन बिना त्यो रहस्य खुल्दैन त्यसैले हामी देख्छौँ कतिपय ठाउँमा चाहिँ के देख्छौँ भन्दाखेरिमा तन्त्रको भाषा पनि सन्ध्या भाषा भनिन्छ सामान्य व्यक्तिले बुझ्न सक्दैन जस्तो मतलब त्यहाँ के हुन्छ भने द्वैर्थको शब्द अथवा सिधा हेर्दाखेरिमा चाहिँ बडो अश्लील जस्तो लाग्ने भद्दा लाग्ने त्यसको अर्थ चाहिँ गुडले एउटा निगुड अर्थ चाहिँ बोकेको हुन्छ त्यसैले त्यो रहस्यलाई बुझ्नको लागि गुरुको सहारा बिना त्यो बुझ्न सकिँदैन किन त्यसलाई शास्त्रमा कतिपय यद्यपि केही पाइन्छ पनि तर सबै कुराहरू त्यसरी व्यक्त भएको हुँदैन त्यसैले अब त्यो कुरा बुझ्नको लागि त गुरुको आश्रय चाहियो गुरुको आश्रय नलिकन किताब पढेको भरमा चाहिँ यदि हामीले त्यसलाई चाहिँ अर्थ्याउनु खोज्यो भने त्यसको चाहिँ अनर्थ लाग्न सक्छ अथवा त्यसले गलत अर्थ दिन सक्छ
होइन। त्यसैले त्यस अर्थमा चाहिँ गुरुको आवश्यकता महसुस गरिएको हो। र म पनि अब अहिले तपाईँले प्रसङ्गवश भन्नुभयो कि कुल परम्पराले चाहिँ म दुर्लभ सिद्ध लामी छानेको वंश परम्परामा म जोडिएको छु, किन त्यही लेगेसी त्यही परम्पराकै म उपज हुँ भने गुरु परम्परा हेर्दाखेरिमा चाहिँ लम्बकर्ण भट्टको परम्परासँग जोडिएको छु। लम्बकर्ण भट्ट भनेको चाहिँ प्रताप मल्लका गुरु हुनुहुन्छ। अनि लम्बकर्ण भट्टका चाहिँ जुन चेलाहरू हुनुहुन्छ उहाँहरू अहिले पनि नेपालमा हुनुहुन्छ या भारतमा हुनुहुन्छ, मतलब चाहिँ उहाँको जुन त्यो परम्परामा गुरु भएर बसेका गुरुहरू? हजुर, लम्बकर्ण भट्टका हजुरबुवा सायद हजुरबुवा नारायण भट्टको चाहिँ चर्चा आउँछ यो चापागाउँको अभिलेखमा। बडो सिद्ध र शिवसिंह मल्लको पालामा चाहिँ उहाँको आगमन यहाँ भएको र उनकै आशीर्वादले उनकै त्यो तन्त्र सिद्धिको चमत्कारले चाहिँ शिव मल्लको चाहिँ राज्य उता केरुङ, उता लिस्ती, यता दोलखा पूर्वसम्म चाहिँ फैलिएको भन्ने ऐतिहासिक वर्णन पाइन्छ। र त्यही परम्परामा उहाँका नाति लम्बकर्ण भट्ट, जसको चाहिँ अब नारायण भट्ट पनि उहाँको नाम हो, लक्ष्मीनारायण भट्ट पनि भनिन्थ्यो, नारायण भट्टका नाति। अनि उहाँको चाहिँ लामा लामा कान भएको हुनाले उहाँलाई चाहिँ लम्बकर्ण भट्ट भनियो। र उहाँकै सन्तति परम्परामा चाहिँ अहिले जीवित हुनुहुन्छ मेरा आदरणीय समादरणीय गुरु विद्यानाथ उपाध्याय भट्ट, नरदेवीमा हुनुहुन्छ। नरदेवीका भट्टहरू चाहिँ त्यो लम्बकर्ण भट्ट परम्पराका नै हुनुहुन्छ र त्यो परम्परासँग चाहिँ म जोडिएको छु। त्यसैले दक्षिण भारतबाट आएर नेपालमै उहाँहरू बस्नुभएछ है पछि चाहिँ? ठिक ठिक ठिक। अब सिद्धि गर्ने कुरा पनि जुन थियो नि गुरु, जस्तो कुनै पनि मन्त्रलाई पुनस्मरण गरेकै हुनुपर्ने र त्यो चाहे चाहिँ गुहेश्वरीलाई होस्, चाहे चाहिँ त्रिपुरा सुन्दरीलाई होस्, विविध देवीहरूलाई चाहिँ मन्त्र साधनाद्वारा सिद्ध नै गर्नुपर्ने भन्ने कुरा के हो यो चाहिँ? हो, जस्तो के हुन्छ भने तपाईँको पुरस्मरण बिना चाहिँ मन्त्र सिद्ध हुँदैन। त्यसैले गुरुबाट दीक्षा प्राप्त गरिसकेपछि अब त्यो मन्त्रको चाहिँ पुरस्मरण गर्ने विधान शास्त्रमा पाइन्छ। र पुरस्मरणको लागि चाहिँ अब मन्त्रको अक्षर अनुसार प्रति अक्षर 1 लाख जप गर्ने अथवा अब अर्को कुनै भनौँ न त्यो कुनै निश्चित तिथिमा चाहिँ त्यसको कम पनि हुने त्यस्तो खालको पनि पाइन्छ। विशेष पर्व हुन्छ नि, विशेष शक्ति आराधनाको लागि विशेष जुन महापर्व हुन्छ ती पर्वहरूमा चाहिँ गरिएको उपासना चाहिँ छिटो फलदायी हुने र त्यसको लागि चाहिँ कम सङ्ख्याको जपले पनि पुरस्मरण हुने भन्ने खालको विधान पाइन्छ। त्यसैले त्यो चाहिँ अब त्यो कति सङ्ख्या चाहिँ त्यसको जप गर्नुपर्ने हो त्यो गुरुको निर्देश र शास्त्रले पनि बताएअनुसार त्यो विधिअनुसार चाहिँ पुरस्मरण गरेपछि त्यो मन्त्र चाहिँ सिद्ध हुन्छ। अनि त्यसपछि हामी नयाँ मन्त्र फेरि गुरुको मुखबाट फेरि अर्को नयाँ त्यस भनौँ त्यो परम्पराको अर्को मन्त्र छ भने त्यो चाहिँ प्राप्त गर्ने त्यो अवसर प्राप्त हुन्छ र यही क्रमले चाहिँ तन्त्र साधना अगाडि बढ्छ। ओके, विशेष गरेर नेपाललाई अझै काठमाडौँ भूमिलाई चाहिँ तन्त्र भूमि र तन्त्रद्वारा नै काठमाडौँका त्रिपुरहरू पनि निर्माण गरिएको मण्डलाकारमा मण्डलाकै रूपमा काठमाडौँ भक्तपुर र ललितपुरलाई चाहिँ बनाइएको भन्ने कुरा सुन्न आउँछ। तान्त्रिकहरूले तान्त्रिक विधिद्वारा नै निर्माण गरेको भन्ने कुरा आउँछ। र कश्मीरी शैविजममा पनि जुन त्यहाँका विद्वानहरूले जुन बढी किताबहरू लेख्नुभयो जसले गर्दा चाहिँ तन्त्रको बारेमा अध्ययन गर्नु पर्यो। अहिले पनि भने यसो गुगल गर्दाखेरि पनि डकुमेन्ट्सहरू हेर्दाखेरि पनि प्राय कश्मीरी शैविजमसँग सम्बन्धित बढी चाहिँ डकुमेन्ट्सहरू भेटिन्छ। तर फेरि नेपाल त उहाँका कश्मीरी शैविजमका लेखकहरूले किताबहरू लेख्दाखेरि पनि नेपालकै तान्त्रिकहरूको परम्पराबाट कुराहरू लिएर लेखेको भन्ने पनि मैले सुने। त्यसको मतलब चाहिँ नेपालको तन्त्र त अझै अगाडिको, अझै पुरानो, अझै पुरातन, अझै राम्रो, अझै एउटा सिद्ध र चाहिँ पूर्ण भएको पनि देखिन्छ। नेपालको तन्त्र, नेपाललाई काठमाडौँलाई तन्त्रभूमि भनिरहँदा तन्त्रको डकुमेन्टेसनहरू कतिको थियो, कस्तो छ अहिले? तपाईँले एकदम सही कुरा गर्नुभयो। वास्तवमा नेपाल अझ विशेष गरी काठमाडौँ उपत्यका चाहिँ तन्त्रभूमि नै हो। किनभने यहाँको जुन संरचना छ यो जुन प्राचीन सहर प्राचीन बस्ती हामीले हेर्ने हो भने निश्चित यन्त्रको आकारमा चाहिँ जस्तो काठमाडौँ खड्गाकार होइन यस किसिमले चाहिँ बनाइएको छ। भक्तपुर शङ्खाकार त्यो रूपमा चाहिँ काठमाडौँ चाहिँ
खड्गाका हजुर खड्गाका अनि भक्तपुर शङ्खाका यो हिसाबले चाहिँ वस्तुको चाहिँ मतलब बस्तीको चाहिँ निर्माण भएको छ र भक्तपुरमा चाहिँ अष्टमातृकाहरूले चाहिँ सहरलाई घेरेको काठमाडौँमा पनि त्यो छ विशेष गरी चाहिँ भक्तपुरमा चाहिँ महात्रिपुर सुन्दरी को चाहिँ भनौँ न महात्रिपुर सुन्दरीलाई केन्द्रमा राखेर अनि त्यसपछि अष्टमातृकाहरूले घेरेको देखिन्छ भनेपछि मतलब त्यसै गरी भैरवहरूको पनि त्यही किसिमको अवस्थिति छ हैन गणेशको पनि त्यही किसिमको अवस्थिति छ पछि आएर वैष्णव परम्पराको पनि प्रभाव भइसकेपछि वैष्णव परम्परामा पनि त्यो खालको चाहिँ देखिन्छ जस्तो चार नारायणले चाहिँ काठमाडौँ उपत्यकालाई घेरेर राखेको त्यस किसिमले चाहिँ यो काठमाडौँ उपत्यकाको संरचना प्राचीन कालमा बनाएको देखिन्छ र अब तपाईले जुन डकुमेन्टेसनको कुरा गर्नुभयो तान्त्रिक ग्रन्थहरूको चाहिँ यहाँ कतिको संरक्षण छ भन्ने विषयमा चाहिँ हाम्रो राष्ट्रिय अभिलेखालयमा 35,000 ग्रन्थहरू चाहिँ तन्त्रका मात्रै छन् हस्तलिखित प्राचीन हस्तलिखित ग्रन्थहरू 35,000 को संख्यामा हजुर हस्तलिखितै 35,000 चाहिँ राष्ट्रिय अभिलेखालयमै संरक्षित छन् त्यसमा अब कति माइक्रोफिल्म भएका छन् अब अरू धेरै साधकहरूको घरमा पीठहरूमा त कति छन् अब त्यो चाहिँ त्यो डकुमेन्ट बाहिर अफिसियली आएको छैन अफिसियली आइसकेको छैन त्यसलाई अझ अभिलेख गरेर राखेर त्यसको माइक्रोफिल्म गरेर त्यसलाई डिजिटाइज गर्ने काम अझ भइसकेको छैन त्यसैले ती सबै चिजहरू चाहिँ उपलब्ध हुने हो भने त यसको संख्या त तपाईको लाखभन्दा बढी नाग्ने सम्भावना देखिन्छ र अब कश्मीरको परम्परा र यहाँको परम्परालाई जोड्ने सन्दर्भमा चाहिँ के देखिन्छ भन्दाखेरिमा साधनाको दृष्टिले चाहिँ जस्तो कश्मीरमा चाहिँ यद्यपि त्यो साधनाको परम्परा कश्मीरमा नभएको होइन तर अब पछि भनौँ न अब इस्लामको चाहिँ प्रभाव बढी भयो इस्लामको प्रभावले गर्दाखेरिमा त्यहाँ चाहिँ त्यो साधना परम्परा चाहिँ त्यो रूपमा जीवित रहन सकेको छैन यद्यपि साधकहरू त्यहाँ हुनुहुन्छ जस्तो म स्वयं कश्मीर 2 चोटि पुग्ने अवसर पाएको छु म गएको छु त्यहाँ केही साधकहरू हुनुहुन्छ तर काठमाडौँ उपत्यकामा साधनाको लागि जुन वातावरण छ नि त्यो वातावरण चाहिँ त्यहाँ छैन त्यस हिसाबले अब राजनीतिक प्रभावले अब इस्लामको प्रभावका कारणले त्यहाँको त्यो साधना परम्परा टुट्यो त्यो एउटा त्यो हिसाबले स्वाभाविक हो तर अब दर्शनको हिसाबले त्यहाँ जुन दर्शनका ग्रन्थहरू रचिएका छन् जुन तन्त्र सम्बद्ध दार्शनिक ग्रन्थहरूको चाहिँ रचना भएको छ अब त्यो चाहिँ दर्शनको हिसाबले उच्च खालको ग्रन्थहरू त्यहाँ रचिएका छन् भने यहाँ चाहिँ साधना प्रक्रिया साधना पद्धतिसँग सम्बद्ध बढी रचनाहरू अथवा बढी तन्त्रहरू चाहिँ यहाँ पाइन्छन् त्यसो हुनुमा कारण के भने अब यहाँ साधनाको लागि उर्वर वातावरण थियो त्यसपछि अब तपाईको भनौँ नदी पर्वत हैन गुफा इत्यादि स्थानहरू त साधनाको लागि उपयुक्त मानिन्छन् र नेपालको त्यो हावापानी त्यो एउटा वातावरणै यस्तो छ कि जसले चाहिँ यहाँका हरेक मान्छेमा एउटा अध्यात्मप्रति हैन एउटा जागरण पैदा गर्ने अथवा अध्यात्मप्रति स्वाभाविक रूपले चाहिँ मान्छेमा रुचि हुने त्यो खालको वातावरण भएको हुनाले यहाँ चाहिँ साधनाका ग्रन्थहरू बढी पाइन्छन् र अब नेपालको परम्परा नेपालको साधना परम्परालाई जानेर बुझेर चाहिँ कश्मीरका विद्वानहरूले रचना गरे कि गरेनन् भन्ने सन्दर्भमा चाहिँ के देखिन्छ भन्दाखेरिमा त्यो पनि हामी देख्न सक्छौँ जस्तो यहाँ चाहिँ नेपालमा एउटा अभिलेख पाइएको छ शाक्त परम्पराको सबैभन्दा पुरानो विश्वकै भनौँ न अब विश्व भन्नाले अब भारतभन्दा बाहिर त शाक्त परम्परा अहिले हामीले जुन रूपमा शाक्त परम्परा देख्छौँ त्यो यद्यपि थिएन भारत र नेपालकै सन्दर्भमा हेर्दा चाहिँ सबैभन्दा पुरानो शाक्त परम्पराको अभिलेख चाहिँ शिलवतीको अभिलेख 546 शिलवती भने महिला लेखक हजुर भौमगुप्तकी आउँछ शिलवतीको अभिलेख चाहिँ 546 विक्रम सम्वतको अभिलेख प्राप्त छ जसमा चाहिँ क्रम परम्पराकी देवी सर्वाणी क्रम परम्पराबाट पूजित हुने सर्वाणी देवीको चाहिँ उल्लेख छ र तिनको कारण पूजाको लागि केही गुठी राखिएको केही जग्गा चाहिँ भूमिदान गरेको विवरण त्यहाँ पाइन्छ र अब क्रम परम्पराको जुन दार्शनिक किताबहरू रचना गरिएका छन् त्यो चाहिँ अब कश्मीरमा विशेष गरेर रचिएको छ र दक्षिण भारतमा पनि छ जस्तो महार्थ मञ्जरी इत्यादि ग्रन्थहरू दक्षिण भारतमा पनि रचिएका छन् तर कश्मीर चाहिँ मूल रूपमा क्रम परम्पराको दार्शनिक ग्रन्थहरूको रचना चाहिँ क्रम कश्मीरमै भएको छ र कश्मीर नै क्रम परम्पराको चाहिँ मूल उद्गम स्रोत देखिन्छ त्यसैले भनौँ न अब 5औं 6औं शताब्दीमा
हामी यहाँ देख्छौँ क्रम परम्पराकी देवी सर्वाणीको उपासना गर्ने परम्परा, उनको चाहिँ पूजाको लागि चाहिँ कारण पूजाको लागि चाहिँ भूमिदान गरिएको प्रसङ्ग त्यो ऐतिहासिक विवरणै पाइन्छ भनेपछि त त्योभन्दा अगाडिदेखि नै त्यो परम्परा यहाँ थियो, साधनाको स्तरमा थियो भन्ने देखियो। भने अब हामीले चाहिँ क्रम परम्पराको दार्शनिक ग्रन्थहरू हेर्ने हो भने चाहिँ 6औं शताब्दी 7औं शताब्दीपछि कश्मीर हामी देख्छौँ। भनेपछि साधनाको यहाँ साधना पहिलेदेखि थियो भनेपछि त अब त्यसैलाई हेरेर त्यो परम्परालाई देखेर चाहिँ त्यहाँका दार्शनिकहरूले त्यो रचना गरेको पनि हुनसक्छ। अर्को महत्त्वपूर्ण कुरा के देखिन्छ भन्दाखेरिमा जस्तो गुह्येश्वरीको चाहिँ चर्चा निसाटन तन्त्रमा आउँछ र त्यो निसाटन तन्त्रको उल्लेख चाहिँ अभिनव गुप्तले उल्लेख गरेका छन्। अभिनव गुप्त भनेका चाहिँ तन्त्रालोक रचयिता, अब भैरवको अवतार मानिन्छन्। उनले चाहिँ निसाटन तन्त्रलाई उद्धृत गरेका छन् र निसाटन तन्त्रमा गुह्येश्वरीको चाहिँ नेपालमा रहेको गुह्येश्वरीको चाहिँ चर्चा पाइएको हुनाले त्यो ग्रन्थ 9औं शताब्दी अथवा 8औं शताब्दी उत्तरार्धतिर रचिएको हुनसक्ने सम्भावना देखिन्छ। त्यस हिसाबले यहाँको परम्परा, यहाँको चाहिँ शक्तिपीठहरूसँग कश्मीरी विद्वानहरू परिचित थिए भन्ने पनि देखिन्छ र यहाँको परम्परा, यहाँको साधना परम्परालाई लिएर त्यसबाट प्रभावित भएर उनीहरूले आफ्नो रचना गरेको पनि त्यो सम्भावना पनि देखिन्छ हैन। अब अहिले भनौँ न, अब अहिले यहाँको परम्परा, यहाँको साधना परम्परा चाहिँ कश्मीरी परम्परासँग जोडिएको छ या छैन भन्ने विषयमा चाहिँ अब अहिले ठ्याक्कै त्यसको प्रभाव छ भन्न सकिँदैन। किनभने अब नेपालमा चाहिँ बङ्गालबाट पनि, गुजरातबाट पनि हैन, दक्षिण भारतबाट पनि, कश्मीरबाट पनि विद्वानहरू आउने, शैव शाक्त परम्पराका सिद्धहरू आउने, यहाँका राजाहरूलाई दीक्षित गर्ने त्यो परम्परा चाहिँ पाइने हुनाले यहाँको परम्परा चाहिँ ती सबै परम्पराहरू मिलेर एउटा मौलिक परम्परा नेपालको विकसित भएको छ। एउटा मौलिक परम्परा विकसित भएको छ। त्यसैले तन्त्रको अध्ययन, त्यो प्राचीन परम्परा को पनि अवशेष अनि त्यसबाट विकसित भएको नयाँ एउटा परम्परालाई बुझ्नु पर्यो भने नेपाल चाहिँ आउनै पर्छ। त्यसैले तन्त्रप्रति रुचि राख्नेहरूको लागि नेपाल चाहिँ एउटा अध्ययनको लागि पनि एउटा स्रोत भनौँ न, स्रोत केन्द्र हो। साधनाका ती गुण रहस्यहरू अहिले पनि अझै जीवित छन्। जस्तो कुब्जीका परम्परा भनौँ, अत्यन्त प्राचीन परम्परा, त्यो कुब्जीका परम्परा अहिले पनि काठमाडौँको राजोपाध्याय समुदायमा चाहिँ जीवितै छ। जीवित देवी कुमारीको परम्परा अझै छ हैन। गुह्येश्वरी जसलाई चाहिँ महाचण्डयोगेश्वरी अथवा कालसङ्कर्षणी भनेर चाहिँ कश्मीरी उसमा चाहिँ परम्परामा आउँछ। जयद्रथ यामल जस्ता कालसङ्कर्षणी मतका चाहिँ भव्य ग्रन्थहरू छन्। ती कालसङ्कर्षणी नै भगवती गुह्यकाली हुन् र त्यस हिसाबले नेपाल चाहिँ विशिष्ट एउटा तन्त्र साधना भूमि हो। तन्त्रको कुरा गरिरहँदा एकातिर चाहिँ कामाख्याको मन्दिर र काठमाडौँ अनि कश्मीर, यो तीनटा सहरलाई चाहिँ मूल रूपमा चाहिँ तन्त्रको एकदम ठुलो केन्द्र र निकै शक्तिशाली क्षेत्रको रूपमा पनि हेरेको पाइँदो रहेछ। यो कामाख्याको चाहिँ बारेमा अलिकति बताइदिनुहोस् त अझै। हजुर, अब जस्तो विभिन्न शक्तिपीठहरू मध्ये 51 शक्तिपीठहरूको चर्चा आउँछ। त्योभन्दा बढी पनि 108 पीठहरूको पनि चर्चा आएको छ। देवी भागवतमा हामी गयौँ भने त 108 पीठहरूको पनि पाउँछ। तर मूल रूपमा 50वटा 51वटा वर्णमालाको आधारमा अदेखि क्षसम्मका वर्णमालाको आधारमा चाहिँ 51 शक्तिपीठहरूको चाहिँ जुन चर्चा आउँछ, त्यसमध्ये कामाख्या अनि त्यसपछि हाम्रो नेपाल पीठ, गुह्येश्वरी पीठ, त्यसपछि कश्मीरको शारदा पीठ, यी ज्यादै महत्त्वपूर्ण भए। त्यो बाहेक अरू पनि छन् बङ्गालतिर? छन्, प्रशस्त छन्। तर त्यसमा मुख्य भनौँ न, अब सम्पूर्ण भारतवर्षलाई एउटा त्रिकोणको रूपमा चाहिँ कल्पना गरेर जस्तो कामाख्या पीठ, त्यसपछि केरल अनि त्यसपछि कश्मीरको शारदा पीठ, यसलाई तपाईँले एउटा उसमा बनाउनु भयो भने त्यो एउटा त्रिकोण बन्छ। कश्मीर उता भयो, तल दक्षिणमा केरल, त्यसपछि उत्तरमा अनि यतापट्टि पूर्वमा आइसकेपछि कामाख्या यसरी आउँछ। र त्यो कामाख्या र कश्मीरको त्यो लाइनमै गुह्येश्वरी पीठ, नेपाल पीठको चाहिँ आउँछ। पशुपति पनि त्यहीसँग जोडिएर आउँछ। यस हिसाबले अनि काशी विश्वनाथलाई केन्द्र भनिएको छ। र अब काशी विश्वनाथ भनौँ न, अब त्यसरी आउँदाखेरिमा किन पशुपतिनाथ चाहिँ केन्द्रमा परेन त भन्दाखेरि अझ के देखिन्छ भन्दा, जस्तो काशी विश्वनाथ भनौँ न, पशुपतिनाथ चाहिँ
एक प्रकारले जस्तो शिवको दुईटा स्वरूप हामी पाउँछौँ। एउटा चाहिँ विश्वोत्तीर्ण स्वरूप, एउटा चाहिँ विश्वमय स्वरूप। विश्वोत्तीर्ण यद्यपि शिव परमशिव विश्वोत्तीर्ण विश्वमय दुवै हुन्, एकैचोटि विश्वोत्तीर्ण एकैचोटि विश्वमय रूपमा पनि आउन सक्छन्। अब यसलाई हामीले व्याख्या गर्दा कसरी गर्न सक्छौँ भने काशी विश्वनाथ चाहिँ विश्वोत्तीर्ण किन विश्वमय स्वरूप हुन्, विश्वनाथ विश्वका नाथ होइन, विश्वमय भने विश्वोत्तीर्ण स्वरूप एउटा विश्वदेखि उत्तीर्ण स्वरूप, विश्वदेखि माथि रहेर सम्पूर्ण विश्वलाई चाहिँ एउटा नियन्त्रण गर्ने नियन्ताको रूपमा चाहिँ पशुपतिनाथ चाहिँ देखिनुहुन्छ। त्यस हिसाबले विश्वोत्तीर्णताको रूपमा चाहिँ पशुपतिनाथको महत्त्व छ भने विश्वमय रूपमा चाहिँ काशी विश्वनाथको चाहिँ महत्त्व छ। त्यस हिसाबले काशी विश्वनाथ चाहिँ केन्द्रमा। अनि अब भनौँ न तपाईँको केन्द्रमा राख्ने अथवा केन्द्र भनेको त जगत हुँदैन, जगतको केन्द्र हुन्छ, तर जगतभन्दा माथि भइसकेपछि त त्यो त जगत उत्तीर्ण भयो नि त। त्यसैले पशुपतिनाथ जगत उत्तीर्ण भएको हुनाले पशुपतिनाथको चाहिँ त्यहाँ केन्द्रमा राखिएन, किनभने जगतदेखि माथि भयो। त्यसैले काशी विश्वनाथको भन्दा पनि बढी महत्त्व चाहिँ पशुपतिनाथको त्यो हिसाबमा देखिन्छ, किन विश्वोत्तीर्ण स्वरूप हो नि त, जो निराकार वास्तवमै निराकार होइन निर्गुण निराकार स्वरूप चाहिँ पशुपतिनाथको भयो विश्वोत्तीर्ण स्वरूप। भने जब साकार रूपमा विश्वलाई चाहिँ एउटा स्थितिका लागि अथवा विश्वको चाहिँ सृष्टिका लागि विश्वलाई चाहिँ पालनको लागि विश्वमय रूप लिने क्रममा चाहिँ अनि काशी विश्वनाथको चाहिँ विश्वनाथ चाहिँ विश्वमय रूपमा चाहिँ आएको भन्ने त्यो रूपले देखिन्छ। त्यस हिसाबले कामाख्या, केरल र शारदा यो पीठको चाहिँ बढी महत्त्व छ। र जस्तो महाकाली होइन, महाकाली, महालक्ष्मी र महासरस्वती हामी जुन भन्छौँ, महाकाली चाहिँ कामाख्या स्वरूप भयो, अनि महालक्ष्मी त्रिपुर सुन्दरी श्रीविद्याको मुख्य केन्द्र केरल, अनि महासरस्वती शारदा पीठ, सरस्वतीको चाहिँ मूल केन्द्र चाहिँ कश्मीर पीठ होइन। अहिले चाहिँ शारदा पीठ अहिले चाहिँ यो पाकिस्तान अकुपाइड कश्मीरमा छ। यो हिसाबले चाहिँ रहेको छ। र अब गुह्येश्वरी र पशुपति चाहिँ अब यो चाहिँ के भन्दाखेरिमा त्यो परमशिव र पराशक्तिको यामल स्वरूप भनौँ न, हजुर शिव र शक्तिको यामल स्वरूप, एकात्मक स्वरूप जो चाहिँ विश्वोत्तीर्ण रूपमा चाहिँ रहेको छ। त्यसैले त्यो विश्वोत्तीर्ण पशुपतिनाथ र गुह्येश्वरीको जुन एउटा यामल स्वरूप हो, त्यो यामल स्वरूप जब चाहिँ सृष्टि दशामा प्रवर्तित हुन्छ अनि त्यसपछि त्यो चाहिँ के भन्दाखेरिमा अनि त्यसबाट अनि त्रिकोण रूपमा चाहिँ अनि विस्तार भएर महाकाली, महालक्ष्मी, महासरस्वतीको रूपमा विस्तार हुँदै अनि जगतको रूपमा चाहिँ देखा पर्छ। त्यस हिसाबले विश्वोत्तीर्ण र विश्वोत्तीर्ण रूपमा चाहिँ पशुपतिनाथ र अनि गुह्येश्वरीको चाहिँ त्यो रूपमा हामी देख्न सक्छौँ। युनिभर्सिटीमा पढाइरहनु भएको छ, युनिभर्सिटीमा 5-7 जना विद्यार्थीहरू हुन्छन्, उनीहरूको चाहिँ ध्येय खै विशेष गरेर शिक्षा प्राप्त गर्नु र अझ चाहिँ सर्टिफिकेट प्राप्त गर्नु भन्ने ध्येयले नै विद्यार्थी युनिभर्सिटी गएको हुन्छ। युनिभर्सिटीमा तन्त्र पढाउनु त्यहाँ पढ्ने विद्यार्थीहरूमा कस्तो देखिन्छ? साधना गरेर सिद्धि पनि प्राप्त गर्ने, सिद्धि पनि गर्ने र बाहिर गुरु थापेर सिद्धि पनि गर्ने, साधना पनि गर्ने खालका स्टुडेन्टहरू छन् कि कस्तो छ अहिले युनिभर्सिटीमा चाहिँ? हजुर त युनिभर्सिटीमा पढाइ पनि रहनु भएको छ। हजुर, अब सबै विद्यार्थी त्यो हुँदैनन्, किनभने जस्तो गीतामा आउँछ नि प्रसङ्ग कि लाखौँमा एकजना अध्यात्मप्रति लागेको हुन्छ, उसको रुचि हुन्छ, अनि त्यस्तामा पनि फेरि अनि गिनाचुना मात्रै त्यो उसमा जान्छन् भनेपछि सबैमा त्यो रुचि हुँदैन र सबैमा त्यो रुचिको अपेक्षा राख्नु पनि ठिक होइन। किनभने अध्यात्म साधनामा लाग्नको लागि त एउटा त तपाईँको त्यस किसिमको संस्कार होइन, त्यस किसिमको वातावरण, त्यस किसिमको उत्कट अभिलाषा, त्यो एउटा अनुग्रहबाट शक्तिपातबाट मात्रै प्राप्त हुने कुरा हो। त्यसैले सबै त्यसमा लाग्दैनन्, तर केही चाहिँ हुन्छन् त्यस्ता, जस्तो मेरै सम्पर्कमा भने 1-2जना विद्यार्थीहरू 3-4जनाहरू त्यस्ता आएका छन्। र फेरि अर्को कुरा युनिभर्सिटीभित्र बाट मात्रै त्यस्तो हुन्छ कि भन्ने होइन, बाहिर पनि जस्तो भनौँ न, अब मैले तन्त्रमा केही सामान्य जति गर्न पर्छ त्यो गरेको छैन, तर गर्ने क्रममा छु, केही सामान्य गरिरहेको छु। र त्यो क्रममा जति सम्पर्कमा आउनुभएको छ उहाँहरूको रुचि देख्दाखेरिमा चाहिँ म के देख्छु भन्दाखेरिमा यसको व्याप्ति भनौँ न, तन्त्र यद्यपि विश्वविद्यालयमा यसको पढाइ हुन्छ
तर यो चाहिँ खालि विश्वविद्यालय मात्र सीमित छैन किन यसको रुचि बाहिर पनि त्यत्तिकै छ र अझ साँच्चै भन्ने भने त बाहिर बढी देखिन्छ र साधनाप्रति उहाँहरूको बढी अभिरुचि छ। अब यता चाहिँ हामी एउटा निश्चित कोर्समा एउटा निश्चित पाठ्यक्रममा सीमित हुनुपर्छ र हामीले त्यही पाठ्यक्रम पढाउनुपर्छ र विद्यार्थीको पनि लक्ष्य पहिले चाहिँ त आखिर प्रमाणपत्र पास लिनु हो, शास्त्रीय आचार्य उत्तीर्ण गर्नु, विद्यावारिधि गर्नु हो। त्यो भएको हुनाले एउटा निश्चित पाठ्यक्रममा सीमित हुनुपर्ने हुनाले अहिले साधनामा लागिहाल्ने कुदिहाल्ने भन्ने त्यो अवकाश विद्यार्थीलाई हुँदैन। त्यस हिसाबले पनि नलागेको हुनसक्छ। तर बाहिर चाहिँ के देखिन्छ भन्दाखेरि ओहो यस्तो रहेछ, तन्त्र भनेको त सामान्य मान्छेले खालि झारफुक होइन टुनामुना मात्रै बुझ्ने गरेको थियो, तर त्यो मात्रै होइन रहेछ, यो त व्यापक विषय रहेछ, यसलाई कसरी हासिल गर्ने भन्ने एउटा चाहना चाहिँ मैले बाहिर हजुर तन्त्रको अध्ययनको क्रममा उता भारत पनि जानुभयो, नेपालका नि धेरै ठाउँमा अध्ययन गर्नुभएको छ। नेपालमा अहिले वर्तमान समयमा तान्त्रिकहरू अथवा विश्व स्तरमै राम्रो तन्त्रलाई बुझेको र ज्ञानलाई फेरि सिद्ध पनि गरेको कतिको चाहिँ साधकहरू हुनुहुन्छ अहिले? यो चाहिँ बडो जटिल प्रश्न गर्नु यहाँले। जस्तो के हुन्छ भने पहिलो कुरो त मान्छे सिद्ध कसै भयो कि भएन भनेर जाँच्न गाह्रो छ। अर्को कुरो होइन स्वयं सिद्ध या बुद्ध भनौँ न, बुद्ध पुरुष जो मान्छेले बुद्धत्व प्राप्त गरेको छ अथवा सिद्ध प्राप्त गरेको सिद्धि प्राप्त गरेको छ अथवा त्यो पराशक्ति परम तत्त्व ब्रह्म तत्त्वलाई जानेको छ, त्यो व्यक्ति बाहिर खुलेर आउँदैन। किनभने बाहिर खुलेर म सिद्ध हुँ अथवा मैले यस्तो साधना गरेको छु, मैले यति यो मन्त्रको चाहिँ पुरस्कार गरेँ, त्यसैले म यस्तो चमत्कार गर्न सक्छु भनेर आफूप्रति आकर्षित गर्नु भनेको त्यो त व्यवसाय हो। अब जब ब्रह्मतत्त्वलाई बुझिसकेको छ त्यो मान्छेको लागि फेरि व्यवसाय गरेर पैसा कमाउनु पर्ने अथवा लौकिक एसना होइन एउटा सिद्धि एउटा प्रसिद्धि कमाउनु पर्ने, मलाई सबैले चिनुन् भन्ने त्यो लालसा रहँदैन। नरहिसकेपछि त्यस्ता सिद्धहरू बाहिर प्रकाशमा आउँदैनन्। त्यसैले भनौँ न स्वयं त्यस्ता सिद्धलाई चाहिँ उसले कि आफूले बुझेको हुन्छ कि गुरुले चाहिँ त्यो सिद्धलाई चिनेको हुन्छ। किनभने गुरु त अनुग्रहकर्ता हुन्, गुरुलाई त्यो कुरा थाहा हुन्छ मेरो शिष्य कुन लेभलमा छ, कुन स्तरमा छ, ऊ के गर्दैछ भन्ने कुरा थाहा हुन्छ। त्यसैले कि त गुरुले यो चाहिँ मेरो शिष्य सिद्ध छ है भन्ने कुरा थाहा हुन्छ कि स्वयं सिद्धलाई थाहा हुन्छ। तर कहिले के हुन्छ भने तपाईँको त्यो सिद्धमा एउटा यस्तो अचम्मको गुरुप्रतिको यस्तो भक्ति यस्तो अगाध श्रद्धाले के हुन्छ भन्दाखेरिमा उसले आफूलाई बिर्सिदिन्छ कहिलेकाहीँ र आफ्नो अस्तित्वलाई नै गुरुमा समर्पित गरेर उसले म यो हुँ र म सिद्ध हुँ र म यस्तो खालको सिद्धि छ र भन्ने खालको पनि एउटा हुन्छ कि डाउट नै हुन्छ क्या, एक प्रकारको सन्देह अथवा म केही होइन, म जे छु त्यो त मेरो गुरु हो नि, मेरो गुरुको कृपाले भएको हो भन्ने अथवा त्यो त्यस प्रकारको ममा सिद्धि प्राप्त भयो अथवा मैले चाहिँ म अब यस्ता खालका केही कुराहरू गर्न सक्छु भन्ने त्यो अहङ्कार नै रहँदैन वास्तविक सिद्धमा चाहिँ। वास्तविक सिद्धमा भन्दैछु अब जसलाई व्यवसाय गर्नु छ तन्त्रको नाममा होइन, केही सामान्य सैद्धान्तिक ज्ञान त हासिल गरेका होलान् तर वास्तविक साधना नगरेका अनि सिद्धि प्राप्त नगरेकाहरूलाई चाहिँ आफूलाई विज्ञापन गरेर त्यो व्यवसाय गर्नका लागि चाहिँ त्यस्ता खालका प्रशस्त मान्छे पाइन्छन्। जस्तो यहाँले भन्नुभयो भारतमा यदि अध्ययनको क्रममा त औपचारिक अध्ययनको क्रममा त म भारत गएको छैन, तर केही उसमा चाहिँ भनौँ न तन्त्रकै प्रसङ्गमा केही गोष्ठीहरूमा अनि केही साधनाकै कुरालाई लिएर विषयलाई लिएर केही ठाउँहरूमा चाहिँ म गएको छु, दिल्ली के विशेष गरी कश्मीर। त्यहाँ जाँदा चाहिँ मैले के पाएँ भन्दाखेरिमा केही मान्छेहरू चाहिँ हुनुहुन्छ जस्तो अहिले पनि कश्मीरमा केही मान्छेहरू एक दुईजना मान्छेहरू मैले देखेँ त्यहाँ सम्पर्कमा भए टक्क हामीले देख्दाखेरिमा उहाँहरूलाई हामी एकदमै नर्मल मान्छे देख्छौँ, तर जब सम्पर्क हुँदै जान्छ कुराकानी हुँदै गएपछि केही छ त्यो एउटा भन्ने देखिन्छ। त्यसैले तर ती मान्छेहरू आफूलाई व्यक्त गर्न चाहँदैनन्, त्यस्तो हुन्छ। तर अब सामान्यतया हामी सतहमा देख्छौँ नि धेरै मान्छेहरू व्यवसाय चलाएर बसेका छन् होइन, तपाईँको अहिले त युट्युबबाटै चाहिँ मन्त्र दान गर्छन् होइन, तपाईँको निश्चित एक हप्ते अथवा कति 21 दिनको ट्रेनिङ भनेर चाहिँ दीक्षाका कार्यक्रमहरू चाहिँ चलाइरहेका छन्। तर त्यो त एकदमै अशास्त्रीय हो, शास्त्र विरुद्ध हो, किनभने गुरुमुखबाट एकदमै त्यो त गोप्य कुरा हो नि त, तपाईँले त्यसलाई त बाहिर व्यक्त गर्ने नै होइन नि। जस्तो तपाईँको चाहिँ कसैले भनौँ न त्यो परमाणु बमको फर्मुला बाहिर त्यो पढाइ हुन्छ र कुनै पनि युनिभर्सिटीले पढाउँदैन नि त, त्यो त गोप्य कुरा हो, त्यो त एउटा शक्ति हो जसलाई चाहिँ गलत मान्छेको हातमा पऱ्यो भने त त्यो शक्ति दुरुपयोग भयो भने त सिद्धिन्छ त। त्यसैले त्यस्ता मान्छेहरूले आफूलाई व्यक्त गर्दैनन्, तर जसलाई व्यवसाय गर्नु छ तिनीहरूले व्यक्त गरिरहेका हुन्छन्।
त्यसैले अब साधकहरू कति छन् त्यस्ता सिद्धहरू कतिजना छन् भन्ने कुरा ठ्याक्कै त्यो औँलामा गनेर यति यति छन् यी छन् भनेर भन्न सकिने विषय होइन। त्यो चाहिँ निरन्तर सम्पर्क गरिसकेपछि थाहा हुने विषय हो, बुझ्ने विषय हो। तर मलाई के अनुभव छ भन्दाखेरिमा त्यस्ता व्यक्तिहरू अहिले पनि त्यस्ता मान्छे त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, तर उहाँले आफूलाई त्यसरी कहिले पनि व्यक्त गर्नुहुन्न। साधना सिद्धिको लागि साधना गर्नलाई घरमा बसेर साधना पनि गर्न सकिन्छ। गुफाहरू वनहरू छन्। मूलतः नेपालमा भएका जुन सिद्ध पीठहरू छन्, चाहे यही गुहे कालीको कुरा होस्, चाहे दक्षिण कालीको कुरा होस्, चाहे त्रिपुरा सुन्दरी हुन्, यस्ता यी शक्तिपीठहरूमा नै बसेर साधना गर्ने हो भने अझै छिटो, लाखौँ गुणा बढी छिटो हुन्छ भन्ने सुने मैले। यो के हो? त्यो चाहिँ यस्तो हुन्छ, तपाईँको के हुन्छ भने आफैमा केही भनौँ न क्षेत्रहरू चाहिँ शक्तिका केन्द्र हुन्छन् होइन। जस्तो भनौँ न त्यसमा चाहिँ त्यो आफै एउटा ऊर्जाशील क्षेत्र हुन्छ। जस्तो नदी भयो, नदी किनार, पर्वत, गुफा होइन, सिद्ध अब देवी मन्दिर, देवालयहरू, यी ठाउँहरू चाहिँ शक्तिका केन्द्र हुन्। त्यसैले त्यो ठाउँमा गएर बस्दाखेरिमा आफूभित्रको जुन भनौँ न त्यो बाहिरको जुन प्रकृतिको शक्ति हो, त्यो शक्ति र आफूभित्रको शक्तिका बिचमा चाहिँ त्यो एकात्मकताका लागि त्यसले एउटा सहज वातावरण प्राप्त गर्दछ। हुने चाहिँ के भन्दा हामीभित्रकै शक्ति चाहिँ जागृत हुने हो। तर त्यो शक्ति जागृत हुनको लागि एउटा वातावरण चाहियो नि त। त्यो वातावरण चाहिँ त्यस क्षेत्रमा गइसकेपछि प्राप्त हुन्छ। जस्तो भनौँ न हाम्रो शरीर नै कसरी बनेको छ भन्दा पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूतबाट बनेको छ। र जति हामी प्रकृतिसँग एकाकार बन्छौँ, जति हामी प्रकृतिसँग नजिक बन्छौँ, त्यति हामीभित्रको ऊर्जा चाहिँ विकसित बन्छ। त्यसैले त्यो हामीभित्रको ऊर्जालाई विकसित बनाउन, त्यसलाई चाहिँ जागृत गर्नको लागि चाहिँ प्रकृतिको सामिप्य, प्रकृतिको निकटता चाहिँ सहयोगी बन्छ। त्यस हिसाबले अनि बाहिरका ती शक्ति केन्द्रहरू होइन, शक्तिपीठहरू जो स्वयं एउटा जागृत क्षेत्र हुन्, त्यो क्षेत्रमा गएर चाहिँ तपस्या गऱ्यो भने, त्यो क्षेत्रमा गएर चाहिँ आफ्नो इष्टदेवीको चाहिँ जप साधना इत्यादि गऱ्यो भने त्यसबाट चाहिँ निश्चित रूपले आफूभित्रको शक्ति चाहिँ जागृत हुनमा मद्दत गर्छ। त्यो छिटो हुन्छ। अनि हजुरले गुरु कृपा र गुरु दीक्षा अथवा शक्तिपात र गुरुकै करुणा कृपाले नै सिद्धि हुन्छ भन्ने कुराहरू हामी बार बार सुन्छौँ। विशेष गरेर ओशो रजनीशले पुना आश्रममा त्यो प्रयोग गरेको हामीले देख्यौँ भिडियोहरूमा पनि, कि उहाँले स्पर्श गर्दा अथवा बाहिरबाट नै त्यो हात उठाएर चाहिँ ऊर्जा दिँदाखेरि नै साधकहरू एकाएक ढलेको र साधकहरूमा चाहिँ अचम्मै खालको एउटा ऊर्जा आएर उफ्रिने, रुने, कराउनेदेखि लिएर विभिन्न कुराहरू भएको त्यस्तो देखिन्छ। ओशो तपोवनमै पनि आनन्द अरुण स्वामीजीले ओशोको माला दिँदा त्यो छुँदाखेरि हजारौँ महिलाहरू रोएको, कराएको त्यस्तो दृश्य देख्न पाइन्छ। गुरुले गुरु दीक्षा दिँदा अथवा चाहिँ अझ त्यो शक्तिपात गर्दा गुरुको कृपा बर्सिने, सिद्धि नै प्राप्त हुने भन्ने कुरा पनि हुँदो रहेछ। यो के हो गुरु? हजुर, हो, यो हुन्छ। जस्तो तपाईँको दीक्षाका चाहिँ विभिन्न प्रकार हुन्छन् होइन। स्पर्श दीक्षा, वाग दीक्षा, दृग दीक्षा इत्यादि भनिन्छ। गुरुले चाहिँ स्पर्श गर्ने बित्तिकै गुरुमा भएको शक्ति चाहिँ त्यो ट्रान्सफर्म हुने होइन, शिष्यमा चाहिँ हस्तान्तरण हुने, त्यो जाने, त्यो हुन्छ। त्यसरी हेरेर पनि हुन्छ। जस्तो गुरुले बडो करुणापूर्ण दृष्टिले चाहिँ आफ्नो शिष्यलाई हेर्नुभयो भने उहाँको त्यो शक्ति जुन छ त्यो चाहिँ होइन दृष्टिबाट नै प्रदान हुने। त्यसरी वाग दीक्षा, जस्तो अब वाणीद्वारा मन्त्र प्रदान गरेर चाहिँ अथवा उपदेशद्वारा पनि गुरुले आफूमा भएको शक्ति शिष्यलाई हस्तान्तरण गर्न सक्ने त्यो प्रक्रिया पाइन्छ। यो शास्त्रीय नै हो, त्यसमा चाहिँ अनौठो मान्नुपर्ने देखिँदैन। जस्तो अब ओशो रजनीशले यो कुरा प्रयोग गर्नुभयो भने अब यो चाहिँ उहाँको नौलो प्रयोग होइन, तर यो सम्भव छ किनभने हाम्रा उहाँले गरेको देखियो, दृश्यमा बाहिर नै देखियो। र यो चाहिँ भनौँ न हाम्रा तन्त्र ग्रन्थहरूमा, आगम ग्रन्थहरूमा चाहिँ यस्तो चर्चा पाइन्छ। त्यसैलाई उहाँले त्यो रूपमा प्रयोग गर्नुभएको हो। अहिले जुन हजुरले भन्दै हुनुहुन्थ्यो कि गुरुको कृपा भयो भने सिद्धि हुन्छ भन्ने कुरा, साधना अब त्यो सिद्धि हुनको लागि चेलामा चाहिँ हुनुपर्ने पात्रता चाहिँ के हो? त्यो त चाहिन्छ नै, किनभने गुरु कस्तो हुन्छ, किनभने गुरुले यसैमा ऱ्यान्डम मान्छेलाई त दिनु सक्नुहुन्न, दिनुहुन्न, चाहेर पनि दिन मिल्दैन, किन उसले ग्रहण गर्न सक्दैन होला सायद। हो
त्यसैले त्यो भनौँ न तपाईँको गुरु र शिष्यको ऊ नै हुन्छ योग्यता, गुरुको पनि योग्यता हुन्छ। जस्तो जो पाए मैले अहिले भने नि, जस्तो केही मान्छेहरू चाहिँ जो व्यवसाय गर्नका लागि चाहिँ तन्त्रको कुरा गर्छन् ती त वास्तव सद्गुरु होइनन्। त्यसैले सद्गुरु त्यो हो जसमा चाहिँ आफूमा पनि त्यो सिद्धि त्यो पात्रता छ र आफूमा भएको त्यो शक्ति चाहिँ शिष्यमा हस्तान्तरण गर्न सक्छ, जसले शिष्यलाई दिन सक्छ। त्यो योग्यता त्यो पात्रता भएको गुरु हुनु पर्यो र शिष्य पनि त्यही प्रकारको हुनुपर्छ। र अब त्यो त गुरुले आफ्नो शिष्यको योग्यता उसको अधिकारित्व चाहिँ परीक्षा गरेर मात्रै गुरुले दिनुहुन्छ। त्यसैले गुरुले त्यत्तिकै त दिनुहुन्न। त्यसैले गलत शिष्यको हातमा चाहिँ त्यो खालको पर्छ कि भन्ने त्यो एक प्रकारले त्यो हुँदैन, किनभने गुरुले विचार गरेरै दिने भएको हुनाले त्यो योग्यता त्यो अधिकारित्वको कुरा आइहाल्छ। र त्यसरी योग्य गुरु र योग्य शिष्यको चाहिँ संयोजन भयो। त्यो पनि के हुन्छ भने तपाईँको ईश्वरीय कृपाबाटै योग्य गुरु र योग्य शिष्यको सम्मिलन हुन्छ हैन। योग्य गुरुले शिष्य, जसरी गुरुले शिष्यले गुरु खोजिरहेको हुन्छ त्यसरी गुरुले पनि शिष्य खोज्छन् भन्ने त्यो हामी सुन्छौँ। त्यसैले गुरुलाई पनि के हुन्छ भन्दा मैले जानेको कुरा, मैले चाहिँ पाएको जुन ज्ञान हो त्यो कसैलाई दिन पाए हुन्थ्यो भन्ने गुरुलाई पनि तीव्र अभिलाषा हुन्छ र शिष्यलाई पनि हुन्छ। र अब त्यो गुरु त्यो सद्गुरु र त्यो सत् शिष्यलाई संयोजन गर्ने काम फेरि ईश्वरीय कृपाबाट त्यो हुन्छ। त्यसैले भनौँ न कुनै व्यक्तिलाई अहिले चाहिँ अभिलाषा छ मैले यस्ता एउटा गुरु पाएर मैले दिशा लिन पाए हुन्थ्यो भन्ने अभिलाषा छ भने त्यस्तै अभिलाषा गुरुलाई पनि भइरहेको हुन्छ कि मलाई पनि यस्तो कुनै एउटा सशिष्य प्राप्त होस् जसलाई म आफूमा भएको ज्ञान दिन सकूँ भन्ने हुन्छ र एक दिन त्यस्तो अवश्य पनि आउँछ। त्यसैले हो गुरुको कृपाबाट सिद्धि प्राप्त हुन्छ र त्यो चाहिँ योग्य व्यक्ति हुनैपर्छ नि। किनभने अब अर्को कुरा के भने गुरु शिष्यमा त्यो तत्परता, गुरुप्रतिको श्रद्धा हैन, आफूले प्राप्त गरेको मन्त्रप्रति चाहिँ विश्वास, आफ्नो इष्टदेवीप्रलाई चाहिँ एउटा अवैध रूपमा एउटा ब्रह्मतत्त्वका रूपमा चाहिँ ग्रहण गर्ने त्यो सामर्थ्य इत्यादि धेरै कुराहरू चाहिँ त्यसमा भर पर्छ र उसको अब साधनाको निरन्तरताले, गुरुप्रतिको श्रद्धाले, शास्त्रप्रतिको विश्वासले इत्यादि विषयले चाहिँ सिद्धि प्राप्त गर्ने कुरामा मतलब यसले निर्भर गर्छ। यति कुरा गरेर लगभग अब तन्त्रको हामीले धेरै ब्याकग्राउन्ड क्रिएट गरिसकेपछि अब तन्त्रलाई अलिक अझै गहिरो रूपमा बुझ्न मन लाग्यो। तन्त्रको साधना खास के को लागि गर्ने गुरु? तन्त्रको साधना चाहिँ अब मूल रूपमा कस्तो हुन्छ भने सामान्य रूपमा मलाई पनि तन्त्रको बारेमा थाहा थिएन। आम रूपमा त तन्त्र भनेको बिल्कुल गलत रूपमा नै हामीले बुझ्छौँ हैन। तन्त्र भन्ने बित्तिकै एउटा त तान्त्रिक सेक्स भन्ने शब्द यो अत्यन्तै चर्चामा आयो। यो शब्द चाहिँ बढी अथवा मैलिएर बढी आयो, यसलाई चाहिँ अर्कै दृष्टिले बुझिन्छ एउटा। अर्को कुरा तन्त्र मन्त्र गर्ने तान्त्रिकहरू भनेको यो चाहिँ नरमुण्ड माला लगाउने, यो मान्छेलाई चाहिँ के भन्छ हिप्नोटाइज गर्ने, उनीहरूलाई चाहिँ जे पनि गर्न सक्ने, मान्छेलाई बिरालो बनाउन सक्ने अथवा बिरालोलाई मान्छे बनाउन सक्ने, हड्डीबाट चाहिँ मान्छे क्रिएट गरिदिन सक्ने, भूत प्रेत खेलाउने, यो खालको हामीमा एउटा चाहिँ अन्डरस्ट्यान्डिङ छ समाजमा, हामीले यही बुझ्छौँ। तन्त्रलाई यो कुराहरूको ब्याकग्राउन्डमा बसेर तन्त्र के हो भन्ने कुरा पहिला त्यो बुझाइदिनुहोस्, त्यसपछि हामी अगाडि बढ्छौँ। अब तन्त्र का जुन यहाँले कुरा गर्नुभयो झारफुक अथवा अभिचारका कुराहरू, सम्मोहनका कुराहरू, हिप्नोटाइजका कुराहरू, मारण मोहनका कुराहरू, अब यी पनि वास्तवमा हुनु चाहिँ तन्त्र नै हुन्। यी तन्त्रभन्दा फरक विषयवस्तु चाहिँ होइनन्। तर समाजले, सामान्य मान्छेले चाहिँ के बुझिराखेको छ भन्दा तन्त्र भनेको यो मात्रै हो भन्ने बुझिराखेको छ। एउटा अभिचार हैन, मारण मोहन हैन, उच्चाटन स्तम्भन, यी विषयहरू नै तन्त्र हुन्। अथवा सामान्य झारफुकका कुराहरू अथवा धामी झाँक्रीसँग सम्बद्ध विषयहरू नै तन्त्र हुन् भन्ने सामान्य मान्छेले बुझेको छ। यद्यपि यो पनि तन्त्र हो, तन्त्रकै एउटा विधा हो, तर यो मात्रै तन्त्र होइन। जस्तो अभिचारकै सन्दर्भमा भनौँ, अभिचारको सन्दर्भमा मारण मोहन उच्चाटन स्तम्भन इत्यादि जुन विषय छ, यो विषय चाहिँ यो वास्तवमा सामान्य मान्छे, सामान्य व्यक्तिले प्रयोग गर्ने विषय होइन। यो चाहिँ राज्यको लागि, राज्य सञ्चालनको लागि राजाले चाहिँ प्रयोग गर्ने विषय हो। शास्त्रमा त्यो रूपमा आउँछ यो राजाले। किनभने भनेका शब्दलाई अलिकति बुझाइदिनुहोस् त। मारण भनेको मार्नु, मोहन भनेको हिप्नोटाइज गर्नु, सम्मोहन गर्नु, उच्चाटन गर्नु, हैन, स्तम्भन रोक्नु भनौँ न। कहिले के हुन्छ उच्चाटन भनेको चाहिँ तपाईँको व्यक्ति चाहिँ जस्तो
कस्तो आउँछ भन्दाखेरिमा पाइन्छ भन्दाखेरिमा उच्चारण चाहिँ एउटा मानसिक प्रकारको पनि उच्चारण हुन्छ होइन। मानसिक उच्चारण भनेको चाहिँ व्यक्तिमा एउटा आउनु कि मतलब मानसिक विचलन आउनु, पागलपन जस्तो आउनु। अनि अर्को चाहिँ भौतिक रूपमा पनि उच्चारण हुन्छ भन्ने सुनिन्छ। जस्तो मैले कथा सुनेको छु, कतिपय उसले चाहिँ साधकहरूले चाहिँ कुनै व्यक्तिलाई यहाँबाट चाहिँ अर्कै स्थानमा चाहिँ उछिट्याइदिन सक्छ, उछिट्याउने प्रक्रिया। यहाँ बसिरहेको मान्छेलाई आफ्नो मन्त्र बलद्वारा अन्तै पुर्याइदिन सक्नु, त्यो पनि उच्चारण एक प्रकार, त्यो चाहिँ भौतिक स्थूल उच्चारण भयो। अर्को मानसिक उच्चारण आफ्नो मनको एउटा स्थिरता नहुनु, मानसिक विचलन पैदा हुनु, त्यो चाहिँ मानसिक उच्चारण। यस्ता खालका विषयहरू यी 6वटा अभिचार: मारण, मोहन, उच्चाटन अनि स्तम्भन भनेको चाहिँ स्तम्भन भनेको रोक्नु, कसैलाई रोक्नु, कसैको बाणीलाई स्तम्भन गर्नु, बोल्दा ठ्याक्कै अड्किने। जस्तो बगलामुखीको साधनाद्वारा चाहिँ शत्रुको बाणीलाई स्तम्भन गर्न सकिन्छ भनिन्छ। त्यो भयो चौथो। अनि त्यसै विद्वेषण, कसैमा विद्वेष पैदा गर्नु, व्यक्ति व्यक्तिका बिचमा शत्रुता पैदा गर्नु, विद्वेष गर्ने। यी 6वटा चाहिँ अभिचार कर्महरू छन्। तर यी अभिचार कर्महरू चाहिँ वास्तवमा राज्य सञ्चालनको लागि राजाले गर्ने विषय, प्रयोग गर्ने विषय हो। राज्यमा कुनै आपद जगतको कल्याणको लागि, देशको कल्याणको लागि, प्रजाको रक्षाको लागि गोली रोक्न नि सकिन्छ, कसैलाई मार्न नि सकिन्छ, तर देशको कल्याणको लागि। जस्तो भनौँ न, तपाईँले राज्यमा सेना हुन्छ, सेनासँग हतियार हुन्छ। राज्यको सेनासँग हतियार हुनु चाहिँ वैध हो, तर राज्यका जनताले जथाभावी हतियार बोक्नु त वैध होइन नि त। राज्यको सेना किन हुन्छ भन्दा राज्यको रक्षाको लागि, त्यहाँको जनताको सुरक्षाको लागि, राज्यको सीमा रक्षाको लागि राज्य जनता उसँग हतियार हुनु आवश्यक छ। र सेनाले मान्छे मार्यो युद्धमा भने त्यो बापत सेनालाई के दिन्छ? पुरस्कार दिन्छ, उच्च सम्मान दिन्छ। तर सामान्य व्यक्तिले मान्छे मार्यो भने उसलाई त जेल प्रदान गरिन्छ नि त। भनेपछि मारणको काम त राज्यले आफ्नो राज्यलाई व्यवस्थित गर्नको लागि, राज्य सञ्चालनको लागि, प्रजाको रक्षाको लागि, आफ्नो सीमाको सुरक्षाको लागि गर्ने चिज हो नि त, जो पाए त्यसले गर्ने होइन। जस्तो सम्मोहनको कुरा पनि त्यही हो। तपाईँ राज्यको जस्तो हामी पाउँछौँ प्राचीन कालमा चाहिँ यस्ता खालका हुन्छन् जहाँ चाहिँ विषकन्याको प्रयोग गरेर अर्को राजालाई चाहिँ सम्मोहन गर्ने, मोहित गरेर चाहिँ आफ्नो पक्षमा चाहिँ होइन सन्धि सम्झौताहरू गराउने राज्यको पक्षमा। त्यो व्यक्तिले आफ्नो ऐहिक फलको लागि, आफ्नो कुनै एउटा क्षुद्र कामना सिद्धिको लागि गर्ने विषय होइन यो। तर सामान्य मान्छेले के बुझ्यो भन्दाखेरिमा यो चिजको प्रयोग चाहिँ जसले पनि गर्न सक्ने रहेछ, अथवा तन्त्रमा त यही विषय मात्र रहेछ भन्ने बुझेको हुनाले तन्त्रलाई मान्छेले यही दृष्टिकोणले हेरेको। तर यो चाहिँ राज्यको लागि राजाले गर्ने विषय हो अभिचारको कर्महरू भने। अब अर्को चाहिँ के छ भन्दाखेरिमा जस्तो तन्त्रको उपादेयता अथवा तन्त्रको उपयोग, तन्त्र साधनाको उपयोग चाहिँ के को लागि भन्ने विषयमा चाहिँ एउटा त भौतिक सुख पनि हो, अर्को चाहिँ मोक्ष हो। त्यसैले तन्त्र साधना चाहिँ भोगको लागि पनि हो, मोक्षको लागि पनि हो। त्यसैले श्री सुन्दरी सेवन तत्पराणाम भोगस्स मोक्षस्स करस्तैव भनिन्छ नि। श्री सुन्दरी भनेको ती पराशक्ति, श्री सुन्दरी भने ती पराशक्ति हो। त्यो श्री सुन्दरीको चाहिँ सेवन अथवा तिनको चाहिँ भजन अथवा तिनको उपासनाले चाहिँ के हुन्छ भन्दा भोग र मोक्ष दुवै चाहिँ करस्तैव आफ्नै हातमा आउँछ। भनेपछि भोगको लागि पनि हो, मोक्षको लागि पनि हो। भोग किन चाहियो त भन्दा संसारमा हामी छौँ, त्यसैले सांसारिक कामना पनि पुरा गर्नु नै छ। त्यसैले संसारले जगतलाई हेय मान्दैन। संसार तन्त्रले के भन्छ भन्दा तन्त्रले जगतलाई अस्वीकार गर्दैन। जगत जुन अवस्थामा छ, तिमी जुन अवस्थामा छौ त्यही अवस्थाबाट तिमी साधना गर्न सक्छौ र सांसारिक क्रियाकलापलाई सञ्चालन गर्दै, संसारलाई पनि व्यवस्थित बनाउँदै, सांसारिक कर्म पनि गर्दै, तर त्यो सांसारिक कर्मलाई निर्लिप्त भावले गर्दै अनि तिमी चाहिँ मोक्ष दशामा पुग्न सक्छौ भन्छ। त्यसैले तन्त्रले संसारलाई हेय मान्दैन। संसार चाहिँ दुःख नै दुःखको कारण हो। काम शास्त्र पनि तन्त्र अन्तर्गतकै शास्त्रको रूपमा हेरिँदो रहेछ यो के हो? कामशास्त्र पनि तन्त्रकै हो। किनभने जस्तो अब कामशास्त्र लाई भनौँ न सामान्यतया यौनसँग जोडिएर हेरिएको छ। अब यो त के भन्दै तपाईँको संसारको सञ्चालन त आखिर त्यसैबाट हुन्छ नि त, होइन? किन सृष्टि त यौनी क्रियाकलापबाटै सृष्टि हुने हो, होइन? योनिज सृष्टि भनिन्छ नि त्यसलाई, जुन योनिज सृष्टि। किनभने पहिले त हामी मानस सृष्टिको नि आउँछ। ब्रह्माजीले सङ्कल्पद्वारा चाहिँ
सप्तर्षिहरूको चाहिँ रचना गरे, प्रजापतिहरूको रचना गरे, अनि त्यसपछि अनि यौनिक सृष्टि सुरु भयो भनेको मैथुनिक सृष्टि चाहिँ त्यसपछि सुरु भयो। त्यसैले हरेक प्राणीमा हामी देख्छौँ नि त मैथुनिक सृष्टि नै हो नि त हैन, मान्छे मात्र होइन, हरेक प्राणीहरू चराचुरुङ्गी सबै प्राणीहरूको चाहिँ सृष्टि मैथुनिक सृष्टि अथवा योनिबाटै सृष्टि भएको छ। त्यसैले त्यसका लागि कामशास्त्र हो। तर चाहिँ तन्त्रसँगको सम्बन्ध चाहिँ कस्तो हो? तान्त्रिक जुन चाहिँ भनेर भनिन्छ, तान्त्रिक सम्भोग, तान्त्रिक चाहिँ सेक्सको कुराहरू लिएर आइन्छ। अहिले बजारमा एकदम व्याप्त रूपमा तन्त्र र यो विषयलाई चाहिँ बढी चाहिँ जोडेर हेरिन्छ, प्रचार नै गरिएको छ। तान्त्रिक सेक्सको चाहिँ ट्रेनिङ गराइन्छ भन्नेसम्मका चाहिँ कार्यक्रमहरू तपाईँको फेसबुकमा तपाईँको चाहिँ कोर्सहरू छ भनेर चाहिँ प्रचार गरिएको हुन्छ। यसको चाहिँ तन्त्रसँगको सम्बन्ध हो। यो चाहिँ एकदमै राम्रो यहाँले प्रश्न गर्नुभयो। र यो चाहिँ के छ भने तन्त्रलाई हेर्ने जुन दृष्टि छ नि, अब अहिले तन्त्रलाई बुझ्ने चाहिँ अब पश्चिममा विशेष गरी के छ भने एउटा प्रसङ्गमा सद्गुरुले भन्नुभएको छ, जगी वासुदेव, उहाँले के भन्नुहुन्छ भने अहिले तन्त्रले मान्छेले बुझेको जुन कुरा छ त्यो चाहिँ अमेरिकी तटबाट आएको भन्नुहुन्छ कि, अमेरिकी तटमा ठोकिएर त्यो चाहिँ यता फर्किएको छ भन्नुहुन्छ। भन्नुको मतलब उनीहरूले चाहिँ तन्त्रलाई त्यो रूपमा देखे, तर हाम्रोमा त्यो होइन। त्यसैले कतिपय यहीँभित्रका पनि विद्वानहरू हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ भन्दा तन्त्रमा चाहिँ यौन स्वतन्त्रताको, यौन उशृङ्खलताको विषय छ भन्नुहुन्छ, तर वास्तवमा त्यो होइन। पश्चिमले चाहिँ त्यो देख्यो, किनभने पश्चिमको मनोविज्ञान के छ भन्नुहुन्छ भने बाइबल निर्देशित जुन मानसिकता हो, उनीहरूले संसारलाई त पापको परिणाम मानेका छन् नि त। संसार भनेको त पापको परिणाम हो हैन। आडम र इभले वर्जित फल खाए, वर्जित फल खाएको हुनाले संसारको सिर्जना भयो हैन। त्यसैले उनीहरूले चाहिँ के भने यो संसार वर्जनाबाट त्यो वर्जनलाई चाहिँ जितेर लडेर अथवा त्यसलाई नमानेर अनि पाप स्वरूप संसार सिर्जना भयो, संसारको सिर्जना भयो। यो त्यसैले यो संसार भन्दा घोर एउटा आपराधिक भने यो दिव्यता नै छैन। दिव्यता उनीहरूको दृष्टिमा संसारमा दिव्यता छैन। संसारलाई हेर्ने दृष्टिकोणै उनीहरूको के छ, नेगेटिभ छ। तर हाम्रोमा हामीले संसारलाई शिव र शक्तिको रूपमा हेर्छौँ। हो, हामीले त संसारलाई दिव्य रूपमा हेर्छौँ। शिव र शक्तिको यामल भाव, यामल जन्य आनन्दबाट संसारको सृष्टि भएको। आनन्दादेव खलु इमानी भूतानी जायन्ते भन्छ। आनन्दबाट नै यो सारा संसारको सृष्टि भएको। र हामी प्राकृतिक रूपमा हेरौँ न, आनन्दको मूल स्रोत त हामी यौनमा देख्छौँ नि त। यो त स्वभाव सिद्ध हो, अनुभव सिद्ध कुरा हो। भने यो संसार चाहिँ परम शिव र शक्तिको यामलजन्य आनन्दको सृष्टि हो। त्यसैले संसार होइन, त्यसैले संसार पापको परिणाम होइन। हाम्रो त्यो मनोविज्ञानले हामीले संसारलाई हेरिरहेका छौँ, उनीहरूले चाहिँ पापको परिणाम भनेर हेरिरहेका छन्। र उनीहरूमा चाहिँ हो, उनीहरूले चाहिँ यौनलाई अत्यन्तै सङ्कुचित दृष्टिकोणले हेरेको हुनाले उनीहरूले के देखे त भने जब सङ्कुचन हुन्छ नि तब मान्छेमा के हुन्छ भने त्यसलाई चाहिँ विस्फोटन ल्याउन खोज्छ। त्यो सङ्कुचन एउटा उनीहरूको धर्मशास्त्रले उनीहरूको मानसिकतामा जुन एउटा सङ्कुचन पैदा गरेको छ, त्यो सङ्कुचन जब विस्फोटन हुनु खोज्छ अनि त्यसले के देख्छ भन्दा राम्रो कुरामा पनि उसले नराम्रो देख्छ। ठिक ठिक। अनि जब हामीले यताको उनीहरूले हेरे, यहाँ त त्यसलाई त नराम्रो भनिएको छैन। शिव र शक्तिको अर्धनारीश्वर देखिएको छ, मन्दिरका टुँडाहरूमा त्यस्ता रत्यासनात्मक उहरू देखिएका छन्। भनेपछि उनीहरूले के सोच्यो भन्दा ओहो, यहाँ त यौनलाई अत्यन्तै स्वच्छन्द ढङ्गले पो हेरिएको रहेछ भने उनीहरूले त्यो बुझे। तर हाम्रोमा त्यो होइन। हाम्रोमा त हामीले त के भन्यो भन्दाखेरिमा जस्तो गीतामा आउँछ नि त, गीतामा के भन्नुहुन्छ कि मम योनिर महत् ब्रह्म तेषां गर्मम तस्मिन् गर्मम ददाम्यहम् हैन। यो विश्व ब्रह्माण्ड भनेको जुन योनि हो, त्यो यो विश्व ब्रह्माण्डमा म चाहिँ गर्व प्रदान गर्दछु। योनि भनेको त संसार सृष्टि गर्ने एउटा प्रकृति हो। प्रकृतिलाई योनि भनिएको हो नि त। त्यहाँ तपाईँको त्यो एउटा भौतिक उसलाई भनिएको होइन। तर उनीहरूले त्यो बुझ्न सकेनन्, त्यो गहिराइलाई बुझ्न सकेनन्। अनि नबुझेको हुनाले त्यो गरे। र अनि अङ्ग्रेजीमा लेखिएका ती किताबहरू पढेर यहाँका केही विद्वानहरू पनि त्यही भन्नुहुन्छ कि यौन तन्त्रमा चाहिँ यौन स्वच्छन्दताको कुरा छ, यस्तो कुरा छ। त्यो तर उहाँहरूको त्यो भ्रम हो, त्योहरूलाई उहाँले नबुझेको हो। त्यसैले शक्तिपीठहरूमा जुन त्यो देखिन्छ त्यो त्यसका लागि होइन। किनभने हाम्रोमा के छ भन्दा प्रवृत्ति रेसो भूतानाम निवृत्तिस्तु महाफल। जस्तो मान्छेमा चाहिँ स्वाभाविक प्रवृत्ति हुन्छ नि, मान्छेमा यौनप्रति मान्छेको स्वाभाविक प्रवृत्ति हुन्छ, त्यो आवश्यक पनि छ। संसार प्राकृतिक कुरा हो, संसारको निरन्तरताको लागि त्यो आवश्यक पनि छ। भने
त्यो कुरालाई नबुझ्नाले चाहिँ एउटा समस्या पैदा गरेको हो। त्यसैले भनौँ न तपाईँको जुन कुरामा मान्छेको स्वाभाविक प्रवृत्ति हुन्छ त्यसमा त मान्छेलाई शास्त्रले लगाउनै पर्दैन नि। जस्तो मान्छेले जन्मिने बित्तिकै बच्चाले आमाको दुध चुस्न सिक्छ, किनभने बाँच्नका लागि एउटा स्वाभाविक त्यो ज्ञान प्रकृतिले दिएको छ। त्यसको लागि तिमीले यसरी खानुपर्छ भनेर शास्त्रले कहीँ भने हुँदैन नि। खानको लागि त निर्देशनै दिनु पर्दैन, त्यो त एउटा स्वाभाविक कुरा हो। भनेपछि त्यसमा पनि मान्छेको स्वाभाविक प्रवृत्ति हुन्छ, स्वाभाविक प्रवृत्तिको लागि त्यो निर्देशन दिनु पर्दैन। तर शास्त्रले के गर्यो भन्दा तिम्रो जुन स्वाभाविक प्रवृत्ति हो त्यो स्वाभाविक प्रवृत्तिलाई मर्यादित ढङ्गले सञ्चालन गर, हैन? मर्यादित ढङ्गले सञ्चालन गर र त्यसबाट त्यसमै तिमीले आनन्दको खोजी गर, त्यसैमा तिमी आनन्दित बन र त्यसलाई खाली भौतिक एउटा कामना पूर्तिको रूपमा मात्रै नहेर र त्यसबाट तिमी अब निवृत्त बन। प्रवृत्ति हुँदाहुँदै प्रवृत्ति भनेको संसारप्रति तिमी प्रवृत्त पनि बन र त्यसबाट अनि बिस्तारै निवृत्तिमा जाऊ। निवृत्ति चाहिँ तिम्रो महाफल हो। निवृत्ति भने मोक्ष चाहिँ तिम्रो महाफल हो, तर भोग अनिवार्य तत्त्व हो, भोगबाटै तिमी मोक्ष प्राप्त गर्न सक्छौ भनेर यो हिसाबले भनेको हो। ठिक छ। समभोगको अर्थ त्यही त हो नि, सम्यक भोग समभोग, हैन? राम्रोसँग चाहिँ भोग गर्नु। के को भोग गर्नु त? संसारको पनि भोग गर र संसारलाई राम्रोसँग भोग गरेर अनि त्यसबाट निवृत्त बन र अब जब भोगको कुनै कामना शेष रहँदैन तब निवृत्त भइहाल्छ। तर जब तपाईँमा चाहिँ त्यो संसारलाई भोग गर्ने चाहना रहँदै तपाईँले जबरजस्ती आफूलाई चाहिँ बाहिर धकेल्न खोज्नु भने के हुन्छ? कुण्ठा त रहन्छ नि त, वासना रहन्छ। त्यसैले तन्त्रले भोगको कुरा किन गरेको भन्दा व्यक्तिलाई वासना शून्य बनाउनको लागि, उसमा अब कुनै कामना नरहोस्। भोग गर्दा गर्दै उसमा अब त्यो भोगप्रति उसलाई निवृत्ति होस्, त्यो भोगप्रति अब कुनै चाहना नरहोस् र ऊ चाहिँ निवृत्तिमा जान सकोस्, मोक्षमा प्राप्त गर्न सकोस्, त्यो अवस्थाले उसले उपलब्ध गर्न सकोस् भन्ने ध्येयले चाहिँ त्यो कुरा आएको हो। त्यसैले तन्त्रको लक्ष्य चाहिँ भोग पनि हो, मोक्ष पनि हो। त्यसैले सांसारिक क्रियाकलापमै रमाउँदै तर त्यसमा चाहिँ तृप्तिवश अथवा त्यसमा रागवश डुबेर होइन, कर्म गर तर त्यसबाट निर्लिप्त भएर कर्म गर्दै अनि त्यो अवस्थामा पुग्ने, मोक्षमा चाहिँ पुग्ने भन्ने हिसाबले तन्त्र आयो। साधनाका विविध विधाहरू छन्, विविध सन्तहरू हुनुहुन्छ, चाहे चाहिँ शैव परम्परा चाहे वैष्णव परम्पराको एकदम सात्विक, तपाईँको लसुन प्याज पनि नखाने, मासु त कुरै छैन, होइन? त्यो खालको परम्परा छ। हाम्रो तन्त्रमा कता कता फेरि बलिको कुराहरू पनि आगो जोडेको देखिन्छ। एकातिर फेरि हाम्रो एक दुईजना प्रोफेसरकै कुरा सुनेको थिएँ मैले, बनारसमा पढ्न बस्दाखेरि चाहिँ के अरे 80 घाटमा गएर चाहिँ त्यहाँबाट चाहिँ बगेर आएको लासलाई तानेर त्यसको छातीमाथि बसेर साधना गरेँ भनेको पनि सुनेको छु मैले, हाम्रै प्रोफेसरहरूले पनि। यो लासको छातीमा बसेर गर्नुपर्ने साधना यो यस्तो चाहिँ डरलाग्दो, होइन? अलिकति चाहिँ सामान्य मान्छेले कल्पना गर्न नसक्ने खालको कुराहरू र फेरि हिंसा नै पनि फेरि गर्नुपर्ने, यो कुरा चाहिँ तन्त्रसँग कसरी जोडिन्छ? हजुर, अब यो चाहिँ यस्तो छ, तपाईँको जुन सब साधनाको कुरा गर्नुभयो, लासमाथि बसेर साधना गर्ने भन्ने, यो चाहिँ वास्तवमा के हो भने मान्छेको सबभन्दा ठुलो भय मृत्यु हो। त्यसैले त्यो मृत्युलाई सहज रूपमा वरण गर्न, किन मृत्यु त अवश्य भावी छ, हामी जन्म्यौँ, हामी मर्छौँ, अवश्य मर्छौँ। तर यो मृत्युको भय यति प्रबल हुन्छ कि तपाईँको बुढो हुनु अथवा रोगी हुनु जरा, होइन, अथवा अरू खालका दुःख भन्दा पनि मृत्युको भय चाहिँ ठुलो हुन्छ। त्यसैले त्यो मृत्युको भयबाट चाहिँ मुक्त गर्नका लागि नै हाम्रा धेरै कुराहरू चाहिँ हाम्रा शास्त्रहरू त्यस रूपमा आएका छन्। चाहे त्यो स्वर्गको कल्पना होस्, चाहे त्यो मोक्षको कल्पना होस्, त्यो मृत्युको भयबाट व्यक्तिलाई माथि उचाल्नको लागि, त्यसबाट त्यो भयबाट मुक्त गराउनलाई आएको हो। जस्तो स्वर्गको कल्पना गर्नेले, होइन, के आयो भन्दा तिमी राम्रो कर्म गर स्वर्ग जान पाउँछौ भनेपछि उसलाई के भयो भन्दा मैले राम्रो काम गरेँ भने स्वर्गको त्यो सुख उपभोग गर्न पाउँछु भनेपछि उसलाई अब मृत्युको भय हुँदैन नि त, होइन? अनि अब अर्को मोक्षवाद आयो जहाँ चाहिँ तिमी यस्तो कर्म गर अथवा तिमी यस्तो ब्रह्मतत्त्वलाई हासिल गर कि जसले गर्दा तिमीलाई फेरि जन्म नपरोस्, जन्म नपरेपछि फेरि तिमी मर्नु पर्दैन, त्यसै जन्म र मृत्युको चक्रबाट तिमी मुक्त हुन्छौ। यो सबै चाहिँ मृत्युको भयबाट
माथि उचाल्नको लागि अथवा मृत्युलाई सिकाउनका लागि। तपाईलाई जस्तो ओशो रजनीशले मैं मृत्यु सिखाता हूँ, यो मृत्यु सिकाउने मरो है जोगी मरो मरो मरण है मीठा मीठा हैन भन्ने समथिङ जिस्मरनी मरे त्यसमरणी गोरख दिठा समथिङ एउटा के भन्ने श्लोक छ। अब यसलाई हामीले व्यवहारिक रूपमा हेर्दा कसरी देख्छौँ भने हामीलाई निद्रा प्रिय लाग्छ, हामी मजाले सुत्छौँ नि निद्रा। ल तपाईँलाई भन्नुहोस् त कुनै व्यक्तिले कुनै महात्माले आएर तपाईँलाई भन्यो कि खबरदार त आज नसुत है, त सुतिस् कि भोलि त उठ्दैनस् भन्यो भने तपाईँलाई निद्रा लाग्छ त? लाग्दैन नि। तपाईँलाई हिजो त्यति प्रिय लागेको निद्रा आज तपाईँलाई त्यो प्रिय निद्रा त अप्रिय लाग्न थाल्छ। हो, मृत्यु पनि त्यस्तै हो। त्यसैले मृत्युलाई पनि तिमी मर्यौ भने पनि फेरि जन्मन्छौ, तिमीले राम्रो काम गर्यौ भने स्वर्गीय सुख उपभोग गर्न जन्मिन्छौ, तिमीले चाहिँ ब्रह्मतत्त्वलाई चिन्यौ भने फेरि जन्मनै पर्दैन मर्नै पर्दैन, त्यस्तो अवस्थामा पुग्छौ हैन भनेर चाहिँ के भनिएको त भन्दा यो मर्नु भनेको चाहिँ सुत्नु जस्तै हो, निदाउनु जस्तै हो, यसमा किन चिन्ता गर्छौ? मर्ने त्यो मर्ने त शरीर हो नि, तिमी मर्ने हो र आत्मा मर्छ र भनेर यी सबै किन भनिएको त भन्दा मृत्युको भयबाट व्यक्तिलाई चाहिँ मुक्त गर्नलाई भनिएको। त्यसैले त्यो शव साधना त्योसँग सम्बन्धित छ। हेर्नुहोस्, शव भनेको के हो? लास हो जो मरेको छ। मरेको व्यक्तिसँग माथि बस्नु भने के त मृत्युबाट माथि भयो नि त। लास त मृत्युको प्रतीक हो नि। मृत्यु माथि बसेर उसले साधना गरिरहेको छ भनेको मृत्युलाई उसले जितेको छ, ऊ मृत्युबाट माथि छ। त्यो आशय हो शव साधनाको। यो बडो रहस्यमय छ। यसलाई अब सामान्य मान्छेले के भन्दा बडो घृणित लासमाथि बसेर तपस्या गरिरहेको छ। उसको भाव मेन कुरा भावना हो नि त। भावनालाई हेर्नु पऱ्यो हामीले हैन। त्यो मृत्युको भयबाटलाई जित्नको लागि त्यस किसिमको चाहिँ अभ्यास गरिएको हो। अब अर्को पशु बलिको कुरा आयो। यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने संसारको हरेक मान्छे एउटै प्रकारको भावका हुन्छन् भन्ने छैन। मान्छेको फरक फरक भाव हुनसक्छ र त्यो भावले नै सृष्टि गर्ने हो। भाव सृष्टि जस्तो भाव छ त्यस्तै खालको सृष्टि हुन्छ। र तन्त्रमा चाहिँ 3 प्रकारको मूल भावहरूको चर्चा आउँछ, पशु भाव, वीर भाव र दिव्य भाव। पशु भावको साधकमा चाहिँ के हुन्छ भने एउटा भेद दृष्टि हुन्छ अनि उसले चाहिँ आफ्नो इष्टदेवलाई आफ्नो मालिक सम्झन्छ र आफूलाई उसको दास सम्झन्छ। अनि त्यो अवस्थामा चाहिँ उसमा भेद दृष्टि अनि उसमा चाहिँ 8 प्रकारको पासले चाहिँ ऊ बाँधिएको हुन्छ है। जस्तो अष्टपास भन्नाले घृणा, लज्जा, भय, कुल, जाति, शील इत्यादि 8 प्रकारको चाहिँ पास छन्। त्यो पासले बाँधिएको अवस्था चाहिँ पशु भाव हो। त्यो अवस्थाको साधकका लागि चाहिँ साधकले चाहिँ भेद दृष्टि देख्ने हुनाले त्यो साधकले चाहिँ पशु बलि नगरोस् भन्ने शास्त्रको एकदम स्पष्ट निर्देश छ। त्यो अवस्थाको साधकले गर्नुहुन्न। जब त्यो त्यसबाट जब साधना गर्दै जाँदा उसमा चाहिँ अवैध दृष्टि आउन थाल्छ हैन, अवैध दृष्टि आउन थाल्छ। अनि त्यसपछि उसले चाहिँ आफू र संसारका अरू प्राणीमा भेद देख्दैन। अनि भेद नदेखेपछि के हुन्छ भने भेद अब यो सबै भनौँ न तपाईँको करुणा अनि यो माया, प्रेम इत्यादि विषय पनि त सापेक्षिक कुरा हुन्। वास्तवमा यो करुणा इत्यादि चिज चाहिँ मोक्ष दशामा यो करुणा पनि रहँदैन भन्छ। यो करुणा इत्यादि कुरा भनेको पनि भेदले ल्याउने चिज हो। जब समग्रलाई प्रेम छ भने त करुणा त सबैलाई छ, सबैलाई छँदैछ। अथवा त्यहाँ त्यो भनौँ न एक प्रकार करुणा छ अथवा त्यहाँ म बाहेक केही पनि छैन नि त। हो, सबैमा चाहिँ अद्वैत भाव छ। अद्वैत भाव छ, पूर्ण अहन्ता छ त्यहाँ। यो सारा संसार म हो, मभन्दा फरकै केही छैन। कसलाई कसले मार्ने, कम घात यति अन्ति कम गीतामा आउँछ नि त। त्यहाँ कसले कसलाई मार्छ हैन। भेद हुँदा पो यो मेरो यो पशु हो बिचरा, यो अज्ञानी छ, यसलाई दुखिरहेको छ, यसलाई मैले काट्नु हुन्न भन्ने हुन्छ त। जब अवैध दृष्टि भइसकेपछि त्यहाँ कम घात यति अन्ति कम, त्यहाँ कसलाई मारिरहेको छ र? त्यहाँ त अवैध दृष्टि छ नि त। त्यहाँ त त्यो कसले मार्ने या मर्ने भन्ने नै रहँदैन। त्यो अवस्थामा पुगेको वीर साधकका लागि चाहिँ पशु बलि हो, त्यो सबै साधकका लागि होइन। अनि त्यसो भए त्यो अब सबै नै म हुँ भन्ने अवस्थामा पुगेको सन्तले मलाई मार्छ र? त्यही त, यो पनि म त्यो पनि म
अनि मलाई कसरी मार्नु? अब हो यसमा चाहिँ के छ भने जस्तो अब म यसलाई अब यो मार्ने र उसमा चाहिँ के हुन्छ भने जस्तो अब जस्तो भनौँ बलि अब हामीले ईश्वरलाई बलि समर्पण गऱ्यौँ अब बलिको समर्पण त्यो भाव अनुसार म पनि त्यो पनि बलि पनि म देवता पनि मले मलाई मारेर मलाई चढाउनु के काम? त्यहाँ त चढाउनु पर्यो अभेद छ भने त चढाउनु पनि त परेन होला नि त। एक प्रकारले यो एक प्रकारले यहाँले सही कुरा नि गर्नुभयो किनभने हो के भने कम पूजा यदि के अरे कसले कसलाई पूजा गर्छ किनभने म आफै शिव अनि मेरो उपास्य म उपासक पनि शिव मेरो उपास्य पनि शिव अनि मैले समर्पण गर्ने द्रव्य पनि शिव भनेपछि यहाँ कसले कसलाई कुन द्रव्य अर्पण गर्ने तेरा तुझको अर्पण भन्छ नि क्या लाग्यो मेरा भने जस्तो त्यहाँ हो त्यो एकदम त्यो दिव्य भावमा जाँदा चाहिँ त्यो हुन्छ दिव्य भावमा जाँदाखेरिमा यहाँ कसले कसलाई के द्रव्य पूजा अर्पण गर्ने यो सबै चिज त शिव हो नि त यो सबै चिज त पराशक्ति हो नि त भनेपछि मैले के दिँदैछु कसलाई दिँदैछु र हैन म आफै ईश्वर हुँ स्वात्मैव विग्रह हैन स्वात्मैव ललिता प्रोक्ता हैन आफू नै देवता हो विश्वविग्रह ललिता नै स्वयं म हुँ भनिसकेपछि त त्यहाँ कसले कसलाई पूजा गर्ने के पूजा गर्ने भन्ने एउटा त्यो दिव्य भावमा पुगेको योगीका लागि त्यो अवस्था एकदम आउँछ। र अब समर्पण गर्ने विषयमा चाहिँ के हुन्छ भने तपाईँको समर्पण चाहिँ जस्तो त्यो चाहिँ दिव्य भावको कुरा भयो। वीर भावमा चाहिँ अब वीर भावको साधकमा चाहिँ के हुन्छ भने पशु भावलाई सम्पूर्णतया छोडिसकेको पनि हुँदैन र दिव्य भावमा मतलब पशु भावलाई केही किञ्चित त्यसको अवशेष रहेको हुन्छ र दिव्य भावलाई पनि उसले पूर्ण रूपले ग्रहण नगरिसकेको त्यो बीचको अवस्था चाहिँ त्यो वीर भाव हो। अनि त्यो अवस्थामा चाहिँ उसले त्यस किसिमको बलि अर्पण गर्छ। तर त्यो बलि अर्पण गर्नुमा पनि के हुन्छ भने तपाईँले शास्त्रले एउटा निश्चित मर्यादा स्थापित गरिदिएको छ निश्चित मापदण्ड बनाइदिएको छ। त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको त्यो आफ्नो तृष्णाको लागि होइन आफ्नो जिब्रोको स्वादको लागि मिठासको लागि राम्रो खसी किनेर लगेर चढाएर लास्टमा आफूले घरमा पार्टी गर्ने सोच होइन त्यसको लागि होइन त्यसको लागि त्यो भनेकै छैन। कुलाणव तन्त्र इत्यादिमा तपाईँले त्यो स्पष्ट वचन पाउनुहुन्छ कि आफ्नो तृप्तिको लागि कसैले त्यो मासु सेवन गर्छ भने त्यो चाहिँ पातकी हो त्यसलाई महापातकको चाहिँ दोष लाग्छ भनेको छ। त्यो मध्यको सन्दर्भमा पनि त्यही हो जस्तो पञ्चमकारको प्रसङ्ग आउँछ तन्त्रमा मध्य अर्पण गर्दा पनि त्यो ईश्वरलाई अर्पण गर्नुपर्दा थोरै 5 तोला अथवा 3 तोलाको चाहिँ वर्णन आउँछ। तर अब यहाँ मान्छे घटाघट पिदिएर चाहिँ लड्छ त्यो भन्नु खोजेको होइन। त्यसले के गर्छ भन्दा तपाईँको एउटा मर्यादा स्थापनाको लागि मर्यादाकोलाई चाहिँ गर्नको लागि र आफूभित्र रहेको जुन एउटा त्यो भोगको चाहना हुन्छ त्यो चाहना बिस्तारै बिस्तारै निवृत्त होस् भन्नको लागि पनि हो। किनभने मान्छेमा चाहना छ खाने मान्छेको स्वभाव छ भने उसलाई चाहिँ एकैचोटि निषेध गर्दाखेरिमा त त्यो निषेध गर्नै मान्दैन उसको शरीरले पनि दिँदैन एक प्रकारले भन्ने भने जस्तो मानौँ कुनै व्यक्ति लागु पदार्थको सेवन गर्ने मान्छे छ उसलाई चाहिँ कुलत लागेको छ भने हामी देख्छौँ नि त डाक्टरले नै पनि उसलाई चाहिँ थोरै मात्रामा लिने नै रेफर गर्छ थोरै खाऊ यसलाई घटाउँदै जानुपर्छ भनेर प्रत्यक्ष निगरानीमै उसलाई घटाउँदै जान्छ। एकैचोटि ल यो त खान नहुने चिज हो स्टप भन्दैन नि त डाक्टरले पनि किनभने उसको शरीर त्यस्तो बनेको छ उसको मानसिक अवस्था त्यस्तो बनिसकेको छ भने जो व्यक्तिमा चाहिँ आफ्नो परम्परादेखि कुल परम्परादेखि चाहिँ पशु बलि अर्पण गर्ने परम्परा थियो भने खाने उसमा चाहिँ यसना छ भने उसलाई एकैचोटि निषेध गर्नु हुँदैन। एकैचोटि निषेध गर्नु भनेको चाहिँ त्यो घातक हुन्छ। यो चाहिँ एउटा त्यसैले यो व्यवहारिक हो कि यो व्यवहारिक रूपले हेर्दाखेरिमा यसलाई हामीले यसलाई यसरी व्यवहारिक रूपमा हेर्नु पर्यो। त्यसैले तन्त्र यस किसिमले पनि प्र्याक्टिकल छ। तर लक्ष्य चाहिँ फेरि त्यसलाई खाऊ नै भन्नु खोज्यो भने त बिस्तारै छोड है तिम्रो छोड्नु चाहिँ तिम्रो महाफल हो छोड्नु तिम्रो लागि उपयोगी हो र तिमीले यस हिसाबले गर्दै गयो भने छोड्छौ नै भन्छ। र जब व्यक्ति त्यो हिसाबले बुझ्दै गएपछि उसलाई अनि यो वास्तवमा ठिक रहेछ अथवा यो गर्नुहुन्न भन्ने स्वाभाविक रूपले आउँछ। तर साथसाथै तन्त्रले के पनि भन्छ भन्दा अरूको कसैको परम्परामा त्यो छ अर्काले केही गरिरहेको छ त्यसलाई घृणा नगर तिमी नगर तर अर्कोले कसरी गरिरहेको छ त्यसलाई घृणा नगर। किनभने के भन्छ शास्त्रले भन्दा यद् यद् आत्मप्रियम द्रव्यम तत्तद् इष्टाय कल्पयेत् तिमीलाई जुन जुन प्रिय लाग्छ द्रव्य त्यो ईश्वरलाई अर्पण गर्ने हो। त्यसैले गुह्यश्वरीमा गएर हरेक व्यक्तिलाई बलि नै चढाऊ भनेर चाहिँ त्यहाँ भनेकै छैन नि। कुनै वैष्णव चाहिँ म लड्डु चढाउँछु भन्छ भने
हैन त्यो साधकका लागि गुहेश्वरले लड्डु नलिने अनि कुनै महर्जनले होइन मलाई त कुखुरा चढाउन मन लाग्यो अथवा अन्डा चढाउन मन लाग्यो भने उसले चाहिँ नपाउने भन्ने छ र एउटा भावनाको कुरा हो नि ईश्वर तपाईँकै भावना अनुसारको अथवा मेरै मात्रै भावनाको अनुसारको हुनुपर्छ भन्ने छ र ईश्वर त सबैको हो नि त जब सबैको ईश्वर त सबैको भावना अनुसारको हुनु पर्यो र त्यो त सर्वभोग छ फेरि हेर्नुहोस् है सर्वभोग भनेको छ नि त सबै कुरा खाने ईश्वरले के खाँदैन ईश्वरलाई यदि हामी त्यो चिज ईश्वर खाँदैन भन्यौँ भने त त्यो चिज नखाने ईश्वर भने त उसमा सर्वव्यापकता रहेन नि त अथवा सर्व के भन्छ कर्तृत्व अथवा सर्व भुक्त्व त रहेन नि त सबै कुरा खाने भनेपछि त्यो पनि खान्छ भन्ने सोच्नु पर्यो त्यस हिसाबले त्यो आएको हो त्यसैले त्यसलाई एकदमै त्यो गलत भन्ने अर्थमा पनि हामीले बुझ्नु अनि ठिक छ हामी लगभग तन्त्रलाई सकेसम्म बुझ्ने प्रयास गऱ्यौँ धेरै मैले जानेको मैले चाहिँ सोध्न सक्ने कुराहरू सोधेँ गुरु म अज्ञानी छु मैले केही सोध्न छुटेको छ भने अन्तमा केही छ भने बताइदिनुहोस् होइन तपाईँले धेरै कुराहरू भनौँ न सामान्य दर्शकहरूका लागि सामान्य पाठकहरूका लागि तन्त्र भने के हो वास्तवमा तन्त्रलाई जुन मान्छेहरूले बुझिरहेका छन् त्यो मात्रै तन्त्र होइन यसको चाहिँ उपासना विज्ञान होइन मोक्षशास्त्र ब्रह्मज्ञानसँग चाहिँ यसको सम्बन्ध छ भन्ने कुराहरू पनि आए र तन्त्र चाहिँ व्यावहारिक रूपमा भोगसँग सम्बन्धित पनि भएको हुनाले आफ्नो लौकिक यसना लौकिक कामनाहरूको पूर्तिका लागि यी चिजहरू पनि आवश्यक छन् त्यसैले सामान्य सिद्धि सामान्य भोग पनि तन्त्रको विषय हो र खालि भनौँ न व्यावहारिक धरातलमा हामी संसारमा बसेका छौँ अनि संसारलाई नै जुन संसारमा बसेका छौँ त्यही संसार चाहिँ हेय छ यो दुःखको कारण हो भनेर भन्ने अनि त्यही सांसारिक क्रियाकलाप त्यही सांसारिक धन सम्पत्ति बटुल्नलाई चाहिँ निरन्तर सङ्घर्ष गर्ने यो विरोधाभासबाट हामी मुक्त हुनुपर्छ त्यसैले संसारलाई व्यावहारिक दृष्टिकोणले संसारलाई चाहिँ दुःखको कारण होइन संसारमा शिव र शक्तिको यामलजन्य आनन्दबाट चाहिँ उत्पन्न भएको त्यसैले यहीँ हामीले आनन्द खोज्न सक्छौँ यहीँ हामीले चाहिँ त्यो सुख पनि प्राप्त गर्न सक्छौँ र त्यसबाट माथि उठेर अनि ब्रह्मतत्व प्राप्त गर्न सक्छौँ कुरा चाहिँ गुरु जस्तो हामी ध्यान मार्ग छ मूल रूपमा बजारमा चलेको मार्ग अथवा ज्ञान मार्ग हामी श्रीमद् भागवतका पुराणहरूको यज्ञहरूमा जान्छौँ श्रवण गर्छौँ ती लीलाहरू श्रवण गर्छौँ र अश्रुपूरित हुन्छौँ त्यो उहाँको भगवानको ती लीलाहरू सुन्दाखेरि गदगद हुन्छ एक खालको एउटा निर्मल भाव आउँछ र गीता पढेर भजन कीर्तन गरेर पनि हामी साधना गर्छौँ ध्यानबाट सतोरी अवस्था तुरीय अवस्था प्राप्त गर्ने प्रयास गर्छौँ एउटा खालको मार्ग यी मार्गहरू छन् तन्त्रको मार्ग चाहिँ मा किन आउने किन नआउने या यो मान्छेको आफ्नो आफ्नो डाइमेन्सन आफ्नो आफ्नो चाहिँ स्वभाव अनुसार आउँदा नि हुने नआउँदा नि हुने हो कि होइन यो मार्ग अत्यन्तै उत्कृष्ट छ सहज पनि छ सजिलो पनि छ यहाँ आउनै पर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ गुरु होइन त्यस्तो त मैले अहिले भने नि तन्त्रले त कुनै पनि कुरालाई न निषेध गर्छ न चाहिँ यो हो भनेर चाहिँ यो विधि हो यो नै गर्नै पर्छ भन्छ न निषेध नै गर्छ त्यसैले व्यक्तिको आफ्नो भाव व्यक्तिको आफ्नो रुचि अनुसार नै साधनाको मार्ग चाहिँ ग्रहण गर्ने हो र गुरुले पनि त्यही अनुसार नै ग्रहण गराउने हो र अब तन्त्रमा जस्तो यहाँले जुन कुरा भक्ति युगका कुरा गर्नुभयो अनि ज्ञान युगका कुरा गर्नुभयो तन्त्रमा पनि त्यो तिनटै मार्ग छ जस्तो कर्मयोग भक्ति योग र ज्ञान योग जुन हामी देख्छौँ तन्त्रमा पनि त्यही नै छ तन्त्रमा जस्तो आणव योग भन्छ आणव समावेश जहाँ चाहिँ बाहिरी कर्महरू बढी उपयोगी मानिन्छन् त्यसपछि शाक्त समावेश भन्छ शाक्त समावेशमा चाहिँ विकल्प संस्कार गर्ने जहाँ चाहिँ ऊ के हुन्छ भन्दाखेरिमा उसले अब अकिञ्चित चिन्तकस्यैव गुरुणा प्रतिबोधत उच्चार रहितम वस्तु चेतसैव विचिन्तयन् चेतना भनौँ न एउटा चेतनामा आधारित होइन आफूलाई चाहिँ शक्तिका रूपमा हेर्ने म स्वयं शक्ति हुँ त्यो रूपमा चाहिँ बोध गर्दै हरेक कुरामा चाहिँ आनन्दको चाहिँ अनुसन्धान गर्ने त्यो प्रक्रिया चाहिँ अनि शाक्त समावेशमा आउँछ अनि त्योभन्दा माथि गइसकेपछि साम्भव समावेशको अवस्था आउँछ जहाँ चाहिँ साधक कुन अवस्थामा पुग्छ भन्दाखेरिमा यो सारा जगत मबाट नै उदय भएको यो सारा जगत मेरै स्वरूप हो मेरै विग्रह हो र सब फेरि अन्तिममा गएर ममा नै विलय हुन्छ मत्त एवोदितम सर्वम मय्येव प्रतिबिम्बितम यो सारा जगत मबाट नै उत्पत्ति भएको फेरि ममा नै प्रतिबिम्बित भइरहेको छ र फेरि
ममा नै गएर विलय हुन्छ। त्यसैले म स्वयं शिव हुँ हैन, सर्वज्ञ सर्वकर्ता च व्यापक परमेश्वर स एवाहम शैव धर्मा। सर्वज्ञ सर्वकर्ता व्यापक परमेश्वर शिव भनेकै म हुँ। यस किसिमको दृढ चिन्तन गर्दा गर्दै त्यो शिव समावेशमा पुग्ने अर्को उपायलाई चाहिँ साम्भव उपाय अथवा साम्भव समावेश भनिन्छ। त्यसैले तर यो के हो भन्दा तपाईँको सोपान क्रम हो। हामी कर्मयोग, भक्ति योग र ज्ञान योग भनेको पनि सोपान क्रम हो। एकैचोटि कुनै पनि व्यक्ति ज्ञान योगमा पुग्न सक्दैन। पहिला कर्म गर्नै पर्छ। कर्म गरिसकेपछि त्यो कर्मप्रति एउटा श्रद्धा विश्वास पैदा हुन्छ, अनि त्यसपछि भक्ति पैदा हुन्छ, अनि अन्तिममा गएर ज्ञान पैदा हुन्छ। जस्तो भनौँ न, एउटा भर्याङको कुरा गरौँ। भर्याङमा 5-6वटा सिँढी होलान्। पुग्नु त हाम्रो माथि लक्ष्य पुग्ने अन्तिम सिँढी उक्लिने हो। तर तपाईँ सुरुको सिँढी नटेकिकन एकैचोटि माथिल्लो सिँढीमा पुग्न सक्नुहुन्न नि, क्रमैसँग उक्लिँदै जानुपर्छ। त्यसैले कर्मयोग, भक्ति योग र ज्ञान योग पनि एउटा सोपान क्रम हो। अनि तन्त्रमा आणव योग अथवा आणव समावेश, शाक्त समावेश र साम्भव समावेशको जुन कुरा छ, ठ्याक्कै यतापट्टि कर्म, भक्ति र ज्ञानसँग यसलाई हामी मिलाउन सक्छौँ। त्यो पनि वास्तवमा सोपान क्रमले जान्छ। त्यसैले तन्त्रमा चाहिँ खालि कर्मकै कुरा मात्रै अथवा यस्तै द्रव्य भनौँ बाहिरी द्रव्य अर्पण गर्ने अथवा पशु बलिका मात्रै कुराहरू छन् भन्ने हो भने यो चाहिँ कर्मयोग स्थूल आणव युगमा चाहिँ आणव समावेशको दशामा चाहिँ त्यो साधकले यिनै कुराहरू गर्छ। अनि बिस्तारै जब उसमा चाहिँ भक्ति पैदा हुन थाल्छ अनि त्यसपछि ती बिस्तारै त्यो कर्म छोड्छ। जस्तो भनौँ भर्याङ चढ्ने क्रममा हामी भर्याङ एउटा सिँढीमा टेक्यौँ, खुट्टो टेक्नै पर्छ, सुरुको सिँढीमा टेक्नै पर्छ, तर माथि चढ्नलाई फेरि त्यो सिँढी छोड्नै पर्छ हैन। कर्म गर्नै पर्छ, माथि पुग्नलाई फेरि त्यो कर्म छोड्नै पर्छ। त्यसैले क्रमैसँग जाने कुरा हो। एकैचोटि हामी ज्ञान योगमा कोही पनि पुग्न सक्दैन। ठिक छ, हाम्रो कार्यक्रम हेरेर यदि तन्त्र साधना गर्न रहर भयो, कसैलाई मन भयो भने अब हजुरको पनि म यो भिडियो सँगसँगै हजुरको फेसबुक आइडी पनि राखिदिन्छु, हजुरलाई पनि सम्पर्क गर्नुहुन्छ। तथापि साधना गर्न चाहने, तन्त्रमा आउन चाहनेहरूलाई के भन्न चाहनुहुन्छ हजुरले? कसरी कुन तयारी गरेर आउनुपर्छ भन्नुहुन्छ? अब तन्त्र साधना गर्ने अथवा तन्त्रका माध्यमबाट भनौँ आफ्नो लौकिक कामनाहरू पनि पूर्ति गर्ने र त्यस बिस्तारै लौकिक कामनाबाट निवृत्त भएर मोक्ष, ब्रह्मज्ञान, तत्त्वज्ञान प्राप्त गर्न चाहने साधकहरू मा भनौँ त्यो खालको चाहना रुचि छ भने त्यो रुचि पैदा हुनु नै मैले भने त्यो एक प्रकारको अनुग्रह नै हो। किनभने त्यस किसिमको बिना अनुग्रह त्यस किसिमको रुचि पनि पैदा हुँदैन। यदि यहाँहरूमा त्यस किसिमको रुचि छ भने यहाँहरूले योग्य गुरु पनि प्राप्त गर्नुहुनेछ, अवश्य प्राप्त गर्नुहुनेछ। तर पहिलो शर्त चाहिँ के हो भने हामी जुन मार्गलाई अवलम्बन गर्न खोज्दैछौँ अथवा जुन साधना मार्ग ग्रहण गर्न खोज्दैछौँ त्यसपछि श्रद्धा र विश्वास चाहिँ हुनुपर्छ। बिना श्रद्धा बिना विश्वास चाहिँ त्यो चिज प्राप्त गर्न सकिँदैन। यो चाहिँ यो चिज चाहिँ एउटा मनोविज्ञानसँग जोडिएको कुरा हो। किनभने पानीलाई, विशुद्ध पानीलाई कसैले औषधि सम्झेर खान्छ भने त्यही पानीले पनि रोग निको हुन्छ भनेर भनिन्छ। त्यसैले हामीले जुन मार्ग अवलम्बन गर्न खोजिरहेका छौँ या तपाईँको जुन रुचि छ त्यो साधना परम्पराले, त्यो मार्गले अवश्य पनि म आफ्नो अभिष्ट पुरा गर्न सक्छु भन्ने त्यो विश्वास, त्यो श्रद्धा पहिला हुनु पर्यो। त्यो भइसकेपछि अनि त्यसपछिका बाटाहरू, त्यसपछिको ढोका चाहिँ आफू खुल्छन्, त्यो निश्चित रूपले खुल्दै जान्छ। त्यही हो पहिलो शर्त भनेको, यो परम्पराप्रति, यो शास्त्रप्रति अथवा यो मार्गप्रति श्रद्धा र विश्वास। हुन्छ त गुरु, हजुरको यो अमूल्य समयको लागि म आभारी छु। थ्याङ्क यू भेरी मच। हजुरले जीवन लगाएर अध्ययन गर्नुभएको कुराहरू, केही पलको यो भेटमा धेरै कुराहरू हामीलाई बताइदिनु भयो। म एकदम तृप्त भएको छु हजुरको ज्ञानबाट। धेरै खुसी लाग्यो हजुरलाई देख्न भेट्न, कुरा गर्न पाइयो। इट्स रियली एन अनर। अन्तमा केही छ भने भन्नुहोस्। यहाँलाई पनि धन्यवाद। यहाँ मेरो झुपडीमा आइदिनु भयो र केही कुराहरू दर्शकमाझ राख्ने मौका पाएँ तन्त्रका विषयमा। अब मैले भने मेरो चाहिँ वंश परम्पराबाट पनि, गुरु परम्पराबाट पनि म तन्त्र परम्परासँग जोडिएको छु। त्यसैले अब यसप्रति मेरो अगाध श्रद्धा, यसैबाट म आफ्नो सम्पूर्ण अभिष्ट प्राप्त गर्न सक्छु र ब्रह्मतत्त्व प्राप्त गर्न सक्छु भन्ने त्यसका साथै अगाडि बढिरहेको छु। र समाजमा पनि, लोकमा पनि तन्त्र भनेको के हो, तन्त्रको वास्तविकता के हो, यी विषयमा उजागर गर्ने क्रममा केही कामहरू गरिरहेको पनि छु।
केही किताबहरू लेखेको पनि छु र यस्तै खालका सामाजिक सञ्जालहरूबाट केही कुराहरू मैले व्यक्त पनि गरिरहेको छु। यो अवसर यहाँले जुन प्रदान गर्नुभयो, यहाँ आइदिनु भयो, यति कुराहरू भए तन्त्रका विषयमा साह्रै खुसी लाग्यो। त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आभारी छु तपाईँप्रति। थ्याङ्क यू भेरी मच। हवस् त, हुन्छ त। यो आजको कार्यक्रम सुनेर यतिन्जेल हामीलाई हेरेर बसिदिनु भयो, हजुरलाई पनि आभार व्यक्त गर्न चाहन्छु। क्यामेरामा साथ दिने अतुलजीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमको बिट मार्दछौँ। हवस् त, नमस्कार। The Secrets of Life with Subhas Agam.